यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अब आज हामी के गर्छौँ भन्दा आज हामी एक्जाममा आउने केही इम्पोर्टेन्ट थ्योरी क्वेसनका साथसाथै 3-4 वटा केही इम्पोर्टेन्ट प्रोग्रामहरू पनि गर्दछौँ। सी प्रोग्राममा ट्युमा सोध्ने खालका केही क्वेसनहरू रहेको छ मसँग। हामी त्यो सब प्र्याक्टिस पनि गर्नेछौँ। यहाँहरूलाई म केही थ्योरी क्वेसन पनि बुझाउँछु भने केही प्र्याक्टिकल हुन्छ प्रोग्रामिङहरू पनि बुझाउँदै गइरहेको छु। अलिक इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ यो एक्जाममा सोध्न सक्ने, त्यही भएर हेर्नु होला राम्ररी। ओके, ल अब हामी सुरु गर्दैछौँ। यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नै गरिदिनु होला। र मैले लिएर आएको छु सम थ्योरी इम्पोर्टेन्ट थ्योरी क्वेसन्सहरू। ओके, अब हामी सुरु गर्छौँ है त। ओके, क्वेसन नम्बर 1मा रहेको छ, वाट डु यु मिन बाई प्रोग्रामिङ ल्याङ्ग्वेज? एक्सप्लेन डिफ्रेन्ट जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भने फर्स्ट जेएल, सेकेन्ड जेएल, थर्ड, फोर्थ, फिफ्थ हो। तर कहिलेकाहीँ तपाईँहरूलाई कसरी सोध्न सक्छ भन्दा डिफ्रेन्सिएट बिट्विन लो लेभल हाई लेभल भनेर पनि सोध्न सक्छ। एक्सप्लेन द टाइप्स अफ लो लेभल एन्ड हाई लेभल भनेर पनि सोध्न सक्छ। कुरो एउटै हो, त्यो कुरो एउटै हो। मैले त्यही भएर त्यसलाई जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेजमा लो लेभल हाई लेभल पनि मिक्स गरिदिएर जेनेरेसनसहित बुझाइदिएको छु। त्यसो भएपछि तपाईँलाई 2-3 वटा क्वेसन टाइपको क्वेसन हुन्छ, त्यो एकै ठाउँमा कभर हुनेछ। ओके, अब मैले सुरु गर्छु। ओके, प्रोसेस अफ राइटिङ इन्स्ट्रक्सन युजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज इज कल्ड प्रोग्रामिङ अर कोडिङ। यहाँहरूलाई थाहा छ यो त, केही कोडहरू हामीले लेख्यौँ भने इन्स्ट्रक्सनहरू लेख्यौँ प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै सीहरूमा हामीले केही इन्स्ट्रक्सन लेख्यौँ भने त्यसलाई कोडिङ भनिन्छ। यहाँहरूलाई त थाहा भएकै कुरो होइन यो। के छ भने अ प्रोग्रामिङ ल्याङ्ग्वेज इज अ फर्मल ल्याङ्ग्वेज कम्प्राइजिङ अ सेट अफ स्ट्रिङ द्याट प्रड्युस भेरियस काइन्ड्स अफ मेसिन कोड आउटपुट। मेसिन कोड आउटपुट निकाल्ने केही सेट अफ स्ट्रिङ्स हुन्छ नि, त्यसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ होइन। प्रोग्रामिङ ल्याङ्ग्वेज आर वान काइन्ड अफ कम्प्युटर ल्याङ्ग्वेज एन्ड आर युज इन कम्प्युटर प्रोग्रामिङ टु इम्प्लिमेन्ट अल्गोरिदम्स। जुन हामीले एल्गोरिदम प्लानिङहरू जो पछिको थ्योरी क्वेसनमा पनि भन्छ एल्गोरिदमहरू के हो। एल्गोरिदमहरू जुन युज गरेर हामीले त्यो एक प्रकारको कम्प्युटरलाई दिन्छौँ नि ल्याङ्ग्वेज, त्यो भनेर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। मस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज कन्सिस्ट अफ इन्स्ट्रक्सन फर कम्प्युटर। धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजले कम्प्युटरको लागि इन्स्ट्रक्सन हुन्छ नि, इन्स्ट्रक्सनहरू दिने गर्दछ। हेरौँ है त अब अर्को के छ, प्रोग्रामिङ अ प्रोग्रामर युज प्रोग्रामिङ ल्याङ्ग्वेज टु कम्युनिकेट विथ द कम्प्युटर। अब कम्प्युटर त थाहा छ, अब हामीले कम्प्युटरको भाषा जान्दैनौँ, कम्प्युटरले हाम्रो भाषा जान्दैन, कुरो त्यही हो। त्यही भएर प्रोग्रामरले के युज गर्छ, एउटा माध्यम हो कि कम्प्युटर र यसै कम्प्युटर र हाम्रो प्रोग्रामरको बिच एउटा कम्युनिकेसन बनाउने माध्यमलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनिएको हो। प्रोग्रामिङ ल्याङ्ग्वेज स्ट्यान्डर्डाइज कम्युनिकेसन टेक्निक बिट्विन द कम्प्युटर एन्ड ह्युमन बिङ। यहाँ पनि त्यही लेखेको त्यसलाई हेर्नु, एउटा माध्यम हो कि कम्प्युटर र हामी बिच हुन्छ नि कम्युनिकेट गर्ने, यस्तो गर उस्तो गर भनेर काम दिनेको माध्यम हो प्रोग्रामिङ ल्याङ्ग्वेज। अब प्रोग्रामिङ ल्याङ्ग्वेजका केही हेरौँ है त। प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्स हेर्नुहोस्। टाइप्स प्रोग्रामिङ ल्याङ्ग्वेजमा लो लेभल ल्याङ्ग्वेज रहेको छ र हाई लेभल ल्याङ्ग्वेज रहेको छ। मेसिन ल्याङ्ग्वेजेस जसलाई फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज पनि भनिन्छ, एसेम्ब्ली ल्याङ्ग्वेजलाई सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज पनि भनिन्छ। यी दुईवटा लो लेभल ल्याङ्ग्वेजमा पर्छन् भने हाई लेभल ल्याङ्ग्वेजमा प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज जसलाई थर्ड जेनेरेसन ल्याङ्ग्वेज भनिन्छ, प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज जसलाई फोर्थ जेनेरेसन ल्याङ्ग्वेज भनिन्छ र नेचुरल ल्याङ्ग्वेज जसलाई फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज भनिन्छ। यी हाई लेभल ल्याङ्ग्वेजेसमा पर्दछन्। तपाईँले जेनेरेसन अफ ल्याङ्ग्वेज सोध्यो भने मेसिन, एसेम्ब्ली, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, प्रोसिड्युरल, प्रब्लम र नेचुरल गरेर 5वटा जेनेरेसनको ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ ढुक्कैले। होइन, एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ लो लेभल एन्ड हाई लेभल ल्याङ्ग्वेजेस भनेर आयो भने यो लेख्न सक्नुहुन्छ। लो लेभलमा यो दुईवटा, हाई लेभलमा यो प्रोसिड्युरल, प्रोग्राम र नेचुरल गरेर 3वटा लेख्न सक्नुहुन्छ। होइन, एक्सप्लेन दि टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज सोध्यो भने लो हाई गरेर लेख्न सक्नुहुन्छ। यसरी 3 प्रकारको क्वेसनहरू एकै ठाउँमा मैले बुझाइदिइसकेपछि लगभग आउने क्वेसनहरू यस्तै रहेको छ। ओके, अब म अरू बुझाउँछु है, त्यसलाई जाऊँ अब अर्कोमा। के छ, लो लेभल ल्याङ्ग्वेजेसहरू बुझौँ है त। लो लेभल ल्याङ्ग्वेज इज अफ 2 टाइप्स। लो लेभल ल्याङ्ग्वेज पनि 2 टाइप्स रहेको छ। लो लेभल ल्याङ्ग्वेज खासमा के भनेको भन्दाखेरि अलिकति मेसिनसँग डिपेन्डेन्ट टाइपको हुन्छ र मेसिन कोडहरू बढी युज हुन्छ यो लो लेभल ल्याङ्ग्वेजहरूमा। यसमा 2 प्रकार छ, हेरौँ है त। मेसिन कोड जसलाई फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज भनिन्छ। द ल्याङ्ग्वेज विच इन इज प्रोग्राम इज रिटन इन प्राइमरी कोड कम्पोज अफ 0 and 1 इज कल्ड मेसिन ल्याङ्ग्वेज एन्ड इट इज द ओन्ली ल्याङ्ग्वेज द्याट प्रोसेसर डाइरेक्टली अन्डरस्ट्यान्ड। मेसिन ल्याङ्ग्वेज भने यस्तो ल्याङ्ग्वेज हो जुन चाहिँ 0-1 मा लेख्ने गरिन्छ। 0-1 मा डाइरेक्ट प्रोग्रामरले 0-1 अब 0-1 भने अन अफ गर्दै प्रोग्रामिङ लेख्छ यदि, र त्यो प्रोसेसर डाइरेक्टली त्यसलाई दिन्छ भने यो लो लेभल ल्याङ्ग्वेजेस हो होइन। यो लो लेभल ल्याङ्ग्वेज मेसिनमा डाइरेक्ट प्रोसेसरमा लेखिन्छ र मेसिन डिपेन्डेन्ट हुन्छ। एउटा प्रोसेसरमा लेखिएको ल्याङ्ग्वेज अब अर्को प्रोसेसरमा गएर काम नगर्न सक्छ।
लो लेभल ल्याङ्ग्वेजहरू। अब हेर्नुहोस् एसेम्ब्ली ल्याङ्ग्वेज सेकेन्ड जेनेरेसन लो लेभल ल्याङ्ग्वेज अलिकति गाह्रो भयो मान्छेहरूलाई 0101 लेख्नलाई, त्यही भएर एसेम्ब्ली ल्याङ्ग्वेजको यसपछि स्थापना भयो, यसलाई सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज भनिन्छ। द ल्याङ्ग्वेज इन विच प्रोग्राम्स आर रिटन इन नेमोनिक्स सर्ट कोड्स लाइक एड सब मल्ट एसेट्रा इन्स्टेड अफ राइटिङ इन बाइनरी नम्बर 0 and 1 इज कल्ड एसेम्ब्ली ल्याङ्ग्वेज। 0 and 1 को सट्टा एउटा सर्ट निमोनिक्स कोड भन्छ, जसलाई एड सल्ट मल्टिपल एमयुएलहरू युज गरेर लेखिन्छ, त्यसलाई एसेम्ब्ली ल्याङ्ग्वेज भनिन्छ। यसको लागि एसेम्बलर पनि चाहिन्छ प्रोग्रामरलाई, यो एड सब मल्टिपलहरूलाई 0 1हरूले यसलाई एड सब मल्टिपल यो कोड्सहरूलाई निमोनिक्स कोड्सहरूलाई के अरे बाइनरी कोड्समा लानलाई एसेम्बलर पनि चाहिरहेको छ। कम्प्युटर भाइरसहरू चाहिँ मोस्टली यो एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखिएको हुन्छ। हेर्नु है त अब के रहेको छ भन्दा मैले देखाएको छु यहाँ एसेम्ब्ली ल्याङ्ग्वेजलाई। मेसिन ल्याङ्ग्वेज भने यही भइहाल्यो। एसेम्ब्ली ल्याङ्ग्वेज तपाईँलाई मुभ इसिएक्स इबिएक्स यस्तै एउटा केही कोडहरू लेखेको हुन्छ, अगाडि हेर्न सक्नुहुन्छ प्रोग्रामरले लेखेको कोड मुभ इसिएक्स, त्यसलाई एसेम्बलर र लिङ्करको मद्दतमा 101001 युज गरेर प्रोसेसरमा यदि पुऱ्याइन्छ, त्यो भने एसेम्ब्ली ल्याङ्ग्वेज हो। यो त बुझिहाल्नुभयो होला पक्कै पनि होइन। अब हामी हेर्दैछौँ हाई लेभल ल्याङ्ग्वेजेस हेर्दैछौँ। हेर्नु त हाई लेभल ल्याङ्ग्वेजेस आर सिमिलर टु नेचुरल ल्याङ्ग्वेजेस। ह्युमन ल्याङ्ग्वेज जस्तै हुन्छ लगभग। इट इज सो कल्ड बिकज फङ्सन युजेस हाई लेभल ल्याङ्ग्वेजेस आर सिमिलर द्याट युज इन नेचुरल ल्याङ्ग्वेजेस। हामीले इङ्ग्लिस ल्याङ्ग्वेज नेचुरल इङ्ग्लिस ल्याङ्ग्वेज जस्तो बोल्छौँ नि, त्यस्तै वर्डहरू चाहिँ युज भएको हुन्छ कि यो हाई लेभल ल्याङ्ग्वेजमा, त्यही भएर नि यसलाई सिमिलर टु नेचुरल ल्याङ्ग्वेज भनिएको हो। है त। फर एक्जाम्पलको रूपमा हेर्नुहोस्, टु प्रिन्ट द कन्सट्यान्ट इन स्ट्यान्डर्ड आउटपुट डिभाइस लाइक मोनिटर। हामीले केही प्रिन्ट कन्सट्यान्ट मोनिटरमा कन्ट गर्नु पऱ्यो भने वी युज प्रिन्ट एफ इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज। सी प्रोग्रामिङमा प्रिन्ट एफ सिन्ट्याक्स युज गर्ने त यहाँलाई थाहा छँदैछ। विच इज सिमिलर टु प्रिन्टिङ अ डकुमेन्ट फ्रम प्रिन्टर द्याट वी युज इन नेचुरल ल्याङ्ग्वेज। नेचुरल ल्याङ्ग्वेज डकुमेन्ट जसरी प्रिन्ट गर्छौँ प्रिन्टरबाट, त्यसरी नै त्यो सेम हुनेछ। अल्सो रिप्रेजेन्ट इन्टेजर होल नम्बर, integer not a fraction number that can be positive negative 0 integer रिप्लेस गर्न we use int keyword। int keyword हो किन, विच इज क्लोज टु नेचुरल ल्याङ्ग्वेज। हामी इन्टेजर र आइएनटी लगभग नेचुरलसँग क्लोज रहेको छ नि त, त्यही भएर यसको पनि एक्जाम्पल लिन सकिन्छ। प्रोग्राम रिटन्स इन हाई लेभल ल्याङ्ग्वेज इन्स टु मेसिन ल्याङ्ग्वेज आर के अरे बाई ल्याङ्ग्वेज ट्रान्सलेटर कर कम्पाइलर अर इन्टरप्रेटर। हाई लेभल ल्याङ्ग्वेज हामीले त लेख्यौँ आइएनटी भनेर प्रिन्ट एफ भनेर, अब कम्प्युटरलाई के का प्रिन्ट के का एफ, अब प्रिन्ट एफ नै के हुन्छ नि त, बुझ्ने त उसले 0101 हो। अब यो 0101 बुझ्नलाई के चाहिन्छ भन्दा एउटा माध्यम चाहियो, त्यसको चाहिँ हाम्रो के चाहियो कम्पाइलर या इन्टरप्रेटर भन्ने हुन्छ। यसले चाहिँ के गरिदिन्छ भन्दा हाई लेभल ल्याङ्ग्वेजमा जुन हामीले कोड लेख्यौँ त्यसलाई मेसिन ल्याङ्ग्वेजमा ट्रान्सलेट गरिदिन्छ, अनि कम्प्युटरले मजाले त्यो कुरोहरू बुझ्ने गर्दछ। यसरी कम्पाइलर इन्टरप्रेटरले गर्दछ काम। अब अनि यो चाहिँ हाई लेभल ल्याङ्ग्वेज पनि 3 टाइप्स रहेको छ अगाडि भने जस्तै। सुरुमा हेर्छौँ प्रोसिडियर ओरिएन्टेड ल्याङ्ग्वेज भने थर्ड जेनेरेसन ल्याङ्ग्वेज आयो। ल्याङ्ग्वेज द्याट फलो स्टेप बाई स्टेप इन्स्ट्रक्सन टु सल्भ अ पार्टिकुलर प्रब्लम इज कल्ड प्रोसिडियर ल्याङ्ग्वेज। प्रोसिडियर ल्याङ्ग्वेज भनेको स्टेप बाई स्टेप जुन छ, एक स्टेप हुँदै गयो र त्यही अनुसार प्रब्लम सल्भ गर्यो भने त्यसलाई प्रोसिडियर ओरिएन्टेड ल्याङ्ग्वेज छ। नामैमा छ प्रोसिडियर भने स्टेप प्रोसिडियर जाने होइन। देयरफोर इट मेनली फोकस अन द राइटिङ एल्गोरिदम बिफोर कोडिङ। किनभने प्रोसेस अनुसार जाने भएको एल्गोरिदम पनि पछाडि म भनिहाल्छु, स्टेप अनुसार लेख्ने गरिन्छ, त्यही भएर एल्गोरिदममा फोकस, राइटिङ अन एल्गोरिदममा फोकस गर्ने गर्छ यसले, त्यही भएर सजिलो हुन्छ नि त स्टेप अनुसार गएपछि। इन प्रोसिड ओरिएन्टेड ल्याङ्ग्वेज प्रोग्राम इज डिभाइडेड इन्टु स्मल पार्ट वेयर इच पार्ट इज कल्ड फङ्सन। स्मल पार्ट हुँदै प्रोग्रामलाई डिभाइड गरिन्छ र इच पार्टलाई फङ्सन भनिन्छ। फङ्सनहरू हामीले सी प्रोग्रामिङमा पढेछौँ, त्यही भएर सी प्रोग्राम यसको एक्जाम्पल पनि हो। इन प्रोसिडियर ओरिएन्टेड ल्याङ्ग्वेज इम्पोर्टेन्स इज नट गिभन टु डाटालाई इम्पोर्टेन्स दिँदैन, तर फङ्सनहरू जे जति छ त्यसलाई इम्पोर्टेन्स दिने गर्दछ यसमा चाहिँ। प्रोसिडियर ओरिएन्टेड ल्याङ्ग्वेज फलोज टप टु डाउन एप्रोच भने जस्तै स्टेप फर्स्टबाट स्टार्ट हुन्छ भने लास्टमा गरी इन्ड हुन्छ, त्यही भएर टप टु डाउन एप्रोच हुन्छ। मस्ट फङ्सन युज ग्लोबल डाटा फर सेयरिङ। ग्लोबल डाटा भनेको म पछि उसमा सी प्रोग्रामिङकै उसमा नि भनिहाल्छु, यो स्ट्रक्चरमा ग्लोबल भनेको सबै फङ्सनमा युज हुन गर्ने, जुन फङ्सनमा नि युज गर्ने ग्लोबल डाटा र लोकल डाटा भने चाहिँ सिङ्गल फङ्सनमा युज गर्ने हुन्छ होइन। दे डोन्ट ह्याभ डाटा हाइडिङ अप्सन, यिनीहरूकोमा डाटा हाइडिङ अप्सनहरू हुँदैन। एक्जाम्पलमा सी, फोर्ट्रान, पास्कलहरू रहेको छ। अब हेर्नुहोस् फिचर अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेज, मैले जुन सी भनिहालेँ, सी प्रोग्रामिङ ल्याङ्ग्वेज पनि थर्ड जेनेरेसन ल्याङ्ग्वेजमा पर्दछ। यो ल्याङ्ग्वेजमा मिडल लेभल ल्याङ्ग्वेज हो, यो इजी टु एक्सटेन्ड। प्रोसिड्युरल ल्याङ्ग्वेज भन्दै थिएँ मैले, फास्ट एन्ड इफिसियन्ट हुन्छ। मोडुल्यारिटी फङ्सनमा
युज गर्न सकिन्छ। जेनेरल पर्पज ल्याङ्ग्वेज अनि लाइब्रेरिज फङ्सनहरू धेरै हुन्छ यसमा। प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज भने फोर्थ जेनेरेसन ल्याङ्ग्वेज। दिज ल्याङ्ग्वेज आर नन प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज। यो चाहिँ नन प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज हो विच अलाउज युजर टु स्पेसिफाई द आउटपुट सुड बी एन्ड विदाउट डिस्क्राइबिङ अल द डिटेल्स अफ द हाउ द डाटा बी म्यानिपुलेट टु प्रड्युस द रिजल्ट। यो भनेको के भन्दा अगाडिको पो प्रोसेस वाइज जानु पऱ्यो र आउटपुट प्रोसेस अनुसारै स्टेप अनुसारै आउनु भन्नु पऱ्यो। तर यो त होइन, यसले त मेन कुरो के भन्छ भने कस्तो चाहिँ स्पेसिफाई आउटपुट निकाल्ने हो भनेर युजरलाई दिन खोज्छ कि विदाउट के अरे अब प्रोसिड्योर अनुसार नगइकन। दे आर रिजल्ट ओरिएन्टेड एन्ड निड अ ट्रान्सलेटर लाइक इन्टरप्रेटर अर कम्पाइलर। यसमा पनि रिजल्ट ओरिएन्टेड र इन्टरप्रेटर कम्पाइलर हुने गर्दछ। दे यसले चाहिँ मेन फोकस डाटामा दिने गर्दछ भने फङ्सनमा त्यति इम्पोर्टेन्स नदिकन डाटामा इम्पोर्टेन्स दिने गर्दछ। त्यही भएर यसको यसको इक्जाम्पलहरूमा पनि डाटा बेसको प्रोग्रामहरू रहेको छ जसलाई ओराकल, एसक्युएल, स्ट्रक्चर कोड ल्याङ्ग्वेज एसक्युएलहरू रहेको छ। अनि यसको देयर मेन अब्जेक्टिभ इज टु इन्क्रिज द स्पिड अफ डेभलपिङ प्रोग्राम। जुन प्रोग्रामहरू स्पिड डेभलप गर्दा स्टेप बाई स्टेप लेख्न जुन चाहिँ अलिक टाइम लागेको छ त्यसलाई चाहिँ स्पिड अफ गर्नको लागि प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज फोर्थ जेनेरेसनले अलिक फास्ट गर्छ। अब लास्ट रहेको छ नेचुरल ल्याङ्ग्वेजेस जुन चाहिँ हाई लेभलको थर्ड टाइप हो भने यसलाई फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज पनि भनिन्छ। राइट, नेचुरल ल्याङ्ग्वेजेस आर स्टिल इन द डेभलपिङ स्टेज। यो नेचुरल ल्याङ्ग्वेज चाहिँ डेभलपिङ स्टेजमै रहेको छ। अन कम्प्लिसन वी विल बी एबल टु राइट स्टेटमेन्ट द्याट लुक लाइक नर्मल सेन्टेन्स। इङ्ग्लिसको सेन्टेन्स जस्तै स्टेटमेन्ट भएर प्रोग्राम लेख्न सकिन्छ। यो कम्प्लिसन भएपछि कति सजिलो हुन्छ हेर्नुहोस् प्रोग्राम लेख्नलाई। आनन्दै हुन्छ नि हामीलाई। अब नर्मल सेन्टेन्सेसको लागि यो गर भनेर नर्मल्ली लेख्यो भने कसै अब यो प्रोग्रामर पनि चाहिँदैन। दे आर डिजाइन टु सल्भ प्रब्लम विदाउट अ कम्प्युटर प्रोग्रामर। प्रोग्रामरले त अब सिन्ट्याक्स बुझ्छ, के बुझ्नुपर्ने हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नलाई होइन। अब सिकै सिन्ट्याक्स हेर्नुहोस्, प्रिन्ट्याफ रे, अब त्यो बक्सा जस्तो के रे सेमिकोलन राखेन भने काम गर्दैन रे। अब यति झन्झट हुन्छ नि। अब यो नेचुरल ल्याङ्ग्वेज आज त्यो झन्झटको काम बन्द हुन्छ किनभने नर्मल मान्छेले पनि कोडिङ गर्न सक्छ कि। अब सिम्पली इङ्ग्लिस आउने मान्छेले कोडिङ गर्न सक्दियो भने चाहिँ त नेचुरल ल्याङ्ग्वेज धेरै काम लाग्यो। दे आर डिजाइन टु मेक कम्प्युटर प्रोग्रामर वा दे आर युज इन एरिया अफ रिसर्च। अब अहिले त डेभलपिङ फेजमै भएको कारणले रिसर्चहरूतिर बढी युज हुने गर्छ, रोबोटिक्सहरूतिर बढी युज हुने गर्छ। किनभने रोबोटिक्समा हामीलाई सिम्पल इन्स्ट्रक्सन दिँदाखेरि रोबोटिक्सले एआई इन्स्ट्रक्सन दिँदाखेरि त इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्सन दिन सजिलो हुन्छ। त्यही भएर रोबोटिक्स अनि डिफेन्स सिस्टमहरूमा एक्सपर्ट सिस्टमहरूमा युज हुने काम गर्छ। यसको एक्जाम्पल हो लिप्स जसको फुल फर्म हो लिस्ट प्रोसेसिङ, प्रोलोग हो, प्रोलोग भने प्रोग्रामिङ लोजिक, र मर्करी। यी तिनवटा चाहिँ यसको एक्जाम्पल रहेको छ भने म यहाँहरूलाई अब के देखाउँछु भन्दा यहाँहरूले माइएसक्युएल। यो माइएसक्युएल भनेको तपाईँको मैले अघि भने थिएँ स्ट्रक्चर क्वेरिटेड ल्याङ्ग्वेज, यो चाहिँ फोर्थ जेनेरेसन ल्याङ्ग्वेज हो। अर्को पनि त्यो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजको एक्जाम्पलमा यहाँ हेर्न सक्नुहुन्छ ओराकल एसक्युएल। ओराकल एसक्युएलको थिमै यस्तो रहेको हुन्छ। यसरी यसमा डाटाहरू भरेर हामीले डाटा बेस रहेको छ र यो डाटामा बढी फोकस हुने भएको कारणले डाटा बेस प्रोग्राम हो। यो पनि यो चाहिँ लिस्ट प्रोसेसिङ भनेर मैले जुन फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज भने नेचुरल ल्याङ्ग्वेज ल हेर्नु डिफाइन, रिड्युस, कन्ट, क्लोज इनफ, रिड्युस, एल्स। यो चाहिँ इङ्ग्लिस कोड जस्तो रहेको छ जुन अहिले हामीले बुझ्न त सके बुझे त छैन यो के कोड हो भनेर। जस लगभग इङ्ग्लिस कोड जस्तै छ भनेर मैले यो लिप्स पनि यसमा इन्क्लुड गरिदिएँ। अब लिप्स पछि अब हामी हेरौँ है त। ओके, अब यसपछि हेर्नुहोस् ल मैले यी प्रोलोगको ल्याङ्ग्वेज पनि लिएँ प्रोग्रामिङ लोजिकको। इडिटर डाटा डट प्रोलोग, रिड इन डाटा एज प्रोलोग रिलेसन, डाटा भ्याल्स 4 1 2 3 4, इडिटर प्रोग्राम डट प्रोलोग, गो। लगभग इङ्ग्लिसमा हामीले जस्तो युज गर्छौँ नि त्यस्तै सेन्टेन्स वर्डहरू यसमा मजाले रहेको छ हेर्न सक्नुहुन्छ यहाँनिर। तर हामीले यो अब प्रोलोग प्रोग्रामिङ नगरेको कारणले यो के लेख्या भनेर त बुझ्न सक्दैनौँ। तर लगभग इङ्ग्लिस जस्तै छ नेचुरली भनेर देखाउनको लागि मैले यो पनि राखेको छु यहाँ। यसरी हामीले क्वेसन नम्बर 1का केही प्रब्लमहरू मजाले थ्योरी क्वेसनहरू मजाले बुझ्यौँ भने अब हामी क्वेसन नम्बर 2मा जान्छौँ है त। क्वेसन नम्बर 2मा चाहिँ वाट आर द स्टेप्स रिक्वायर्ड टु डेभलप अ कम्प्युटर प्रोग्राम एक्सप्लेन भनेर यसरी क्वेसन नि सोध्न सक्छ। या राइट द फेजेस अफ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल, या राइट द फेजेस अफ प्रोग्राम डेभलपमेन्ट लाइफ साइकल। जसरी सोधे जे गरी सोधे पनि कुरो भनेको एउटै हो, एन्सर भनेको तपाईँको एउटै हुन्छ। र के हुन्छ अब हामी हेरौँ है त्यसको एन्सर।
जेनेरली मैले लिएको छु सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल जुन जेनेरली हुन्छ। जेनेरलीमा यहाँ तपाईँले एउटा साइकल जस्तो देख्न सक्नुहुन्छ। त्यो साइकलकोमा के रहन्छ भने सुरुमा 1 नम्बरमा प्लानिङ रहेको छ, 2 नम्बरमा एनालाइसिस, 3 नम्बरमा डिजाइन, 4 नम्बरमा इम्प्लिमेन्टेसन, 5 नम्बरमा टेस्टिङ एन्ड इन्टिग्रेसन र 6 नम्बरमा मेन्टेनेन्स। यो जेनेरली यो जेनेरलको लागि 6 बेसिक भनौँ न, बेसिकको लागि 6 हुन्छ भने कुनै कुनै 6 देखि 8 स्टेप्ससम्म पनि रहेको हुन्छ। यहाँ चाहिँ म 7वटा स्टेप बुझाउँछु। यो जेनेरल चाहिँ लगभग जेनेरली यस्तो हुन्छ भन्ने कुरो हो जेनरल सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा। अब हेरौँ है त के हुन्छ। फर्स्टमा रहेको छ प्लानिङ। आखिर के हो त प्लानिङ हेरौँ है। इट अल स्टार्ट विथ अ ग्रेट आइडिया बट आइडिया निड्स टु बी केयरफुल्ली थट इन अर्डर टु बी इम्प्लिमेन्टेड भनेको आइडिया त आउँछ म यस्तो प्रोग्राम बनाउँछु भनेर, तर त्यसलाई थट गर्नुपर्छ। प्लान गर्नु पऱ्यो नि त, आइडिया मात्र आएर त भएन। मेटिकुलस प्लानिङ इज द इनिसियल एन्ड वान अफ द कोर फेजेस अफ सफ्टवेयर डेभलपमेन्ट अर प्रोडक्ट डेभलपमेन्ट। प्रोडक्ट डेभलपमेन्टको लागि प्लानिङ इज वान अफ द इम्पोर्टेन्ट कुरा हो, किनभने यसले चाहिँ स्कोप अफ द प्रोजेक्टको स्कोप के हो, कसरी मिन्सहरू कसरी काम गर्छ, नयाँ सिस्टम बिजनेसमा स्ट्राटेजीहरू कस्तो रहेको छ, रिसोर्स कतिको एभाइलेबल छ, कस्ट रिलेटेड इस्युहरू के हुन्छ भन्ने कुरो प्लान अनुसार गर्नु पऱ्यो। त्यसको सोल्युसनहरू के हो, त्यही भएर सुरुमा प्लान गर्दाखेरि प्लानिङ इज मोस्ट इम्पोर्टेन्ट फेज भनौँ न। प्लानिङ पछि आउँछ एनालिसिस फेज। एनालिसिसमा यहाँ देख्न सक्नुहुन्छ फिजिबिलिटी एनालिसिस डिस्प्लेज अल द टेक्निकल एन्ड इकोनोमिकल एक्सपेक्ट इम्प्याक्टिङ द एप्लिकेसन डेभलपमेन्ट प्रोसेस। एनालिसिस गरिसकेपछि टेक्निकल इकोनोमिकल एस्पेक्ट हामीसँग कतिको रिक्वायर्ड छ भनेर थाहा पाउँछ। हामीले जस्तै टाइमहरू हामीसँग कति हुन्छ, कतिमा कति दिन या महिना लाएर बनाउनु पर्ने हो प्रोग्राम भनेर, रिसोर्सेसहरू के छ, अनि त्यसपछि इन्भेस्टमेन्ट हामीले गरेछौँ अब आरओआई भने रिटर्न अन इन्भेस्टमेन्ट। अब प्रोग्राम बनाउन हामीले कति इन्भेस्टमेन्ट गरेछौँ र त्यसको फिर्ता कति आउँछ, कस्ट प्रफिटहरू यसरी एनालाइसिस गरेर यसले रिस्क पनि बटुल्ने काम गर्छ कि। अब एनालाइसिस गऱ्यो हामीले, अब एनालाइसिस गर्दाखेरि यो प्रोग्राम बनाउनु त बनायौँ, अब जति खर्च लाग्यो त्योभन्दा कम हामीलाई बेनिफिट हुने भयो भने त प्रोग्राम बनाएको काम लागेन। हामीलाई के अरे डुब्नबाट बचाउनु पनि त रिस्क म्यानेजमेन्ट हुन्छ नि त। रिस्क म्यानेजमेन्ट स्ट्राटेजीहरू बिगिनिङदेखि नै हुने कारणले एनालिसिस अफ रिक्वायरमेन्ट एन्ड सफ्टवेयर पर्फर्मेन्स इज द क्रुसियल सक्सेसफुल नेक्स्ट स्टेप भनेको एकदम इम्पोर्टेन्ट स्टेप रहेको छ यो एनालिसिस पनि। पहिला प्लान गर्नु पऱ्यो, प्लान पछि एनालिसिस गर्नु पऱ्यो, त्यो प्लान अनुसारको हामीलाई प्रफिट कतिको आउँछ आउँदैन भनेर एनालिसिस गरिकन सेकेन्ड स्टेपमा रहेको छ भने के अब थर्ड स्टेजमा रहेको छ डिजाइन युजिङ अल्गोरिदम एन्ड फ्लो चार्ट। अल्गोरिदम र फ्लो चार्ट युज गरेर अब प्रोग्राम बनायो, प्रोग्राम प्लान गऱ्यो, अब एनालिसिस गऱ्यो, अब चाहिँ डिजाइन गर्नु पऱ्यो। अब के गर्ने भनेर डिजाइन गर्नलाई हामी अल्गोरिदम र फ्लो चार्टको युज गर्छौँ। अब हेरौँ है त, ल हेरौँ अल्गोरिदम भने के हो। अब अल्गोरिदम इज स्टेप बाई स्टेप प्रोसिडर फर सल्भिङ अ प्रब्लम इन फाइनाइट नम्बर अफ स्टेप। अघिकै दुइटा जुन अघिको थ्योरी क्वेसनमा अघिदेखि एल्गोरिदम आएको थियो, के रहेछ त अल्गोरिदम भन्ने कुरो यहाँ आएको छ। फाइनाइट स्टेप बाई स्टेप प्रोसिडर फर सल्भिङ अ प्रब्लम इन फाइनाइट नम्बर अफ स्टेप्स। केही फाइनाइट नम्बर अफ स्टेप्सहरूमा स्टेप बाई स्टेप जुन प्रोसिडरहरू हामी युज गर्छौँ त्यसलाई भनिन्छ एल्गोरिदम। ओके, अब हेरौँ एल्गोरिदमले चाहिँ यस्तो क्यारेक्टरिस्टिकहरू हुनुपर्छ भनेर लेखेको छ। ल हेर्नुहोस् है, फर्स्टमा फाइनाइटनेस रे एन्ड एल्गोरिदम सुड ह्याभ फाइनाइट नम्बर अफ स्टेप एन्ड इट सुड इन्ड आफ्टर अ फाइनाइट टाइम भनेको छ। के भने एल्गोरिदम गर्दाखेरि चाहिँ हामीले सकिँदैन पुरा इन्फाइनाइट जस्तो स्टेपहरू भएको एल्गोरिदम युज गर्नुहुन्न। एउटा प्रोपर फाइनाइट 10वटा लाइन हो कि 12वटा स्टेप हो कि 15वटा स्टेप हो कि त्यस्तो फाइनाइट रहेको छ भने। अर्को रहेको छ इनपुट। अल्गोरिदम मे ह्याभ मेनी इनपुट्स अर नो इनपुट्स एट अल। इनपुट युजरसँग कतिको लिने नलिने, डाटा कस्तो चाहियो, सफ्टवेयर कस्तो चाहियो अनुसार इनपुट धेरै पनि हुनसक्छ भने नो इनपुट पनि हुनसक्छ। आफै डाटा लिएर म्यानिपुलेट गर्ने नै हुनसक्छ। आउटपुट इट सुड रिजल्ट एटलिस्ट वान आउटपुट। अब इनपुट लियो या लिएन, प्रोसेसिङ केही डाटा दिएर प्रोसेसिङ गर्यो तर आउटपुट आएन भने त कामै लाग्दैन। त्यही भएर कम्तीमा कम एउटा आउटपुट पनि हुनुपर्छ। डिफाइनाइटनेस भनेको इच स्टेप मस्ट बी क्लियर, वेल डिफाइन्ड एन्ड प्रिसाइज वेल डिफाइन हुनुपर्छ इच स्टेप सो द्याट प्रिसाइज वेल स्टेप प्रिसाइज वेल डिफाइन हुनुपर्छ र
अलिकति गाह्रो खालको, बुझ्न गाह्रो खालको हुनु हुँदैन, डिफाइनाइट हुनुपर्छ। इफेक्टिभनेस भनेको इच स्टेप मस्ट बी सिम्पल एन्ड सुड टेक फाइनाइट एमाउन्ट अफ टाइम। सबै स्टेपहरू सिम्पल हुनुपर्छ र फाइनाइट टाइममा सकिनुपर्छ भनेको हो। ओके, अब हामी हेरौँ है त। गाइडलाइन्स, अब अल्गोरिदम त बारेमा क्यारेक्टरिस्टिक्स त बुझ्यौँ। अब अल्गोरिदम लेख्ने हामी गाइडलाइन्सहरू के हो हामी त्यो बारेमा बुझ्छौँ है त। एन अल्गोरिदम विल बी इन्क्लोज बाई स्टार्ट अर इन्ड, बिगिन एन्ड स्टप अर इन्ड। एउटा अल्गोरिदम स्टार्ट गर्नको लागि स्टार्टबाट सुरु हुन्छ भने स्टपबाट इन्ड हुने गर्छ। टु एक्सेप्ट डाटा फर युजर युजनली इनपुटहरू, युजरबाट डाटा, त्यो जेनरली के डाटा लिनको लागि इनपुट, रिड, गेट अर अप्टेन जस्तो हामी ल्याङ्ग्वेजहरू युज गर्छौँ भने टु डिस्प्ले, राइट अर एनी मेसेज जेनरली युज स्टेटमेन्ट आर प्रिन्ट, डिस्प्ले अर राइट। भनेपछि डिस्प्ले गर्नको लागि प्रिन्ट, डिस्प्ले, राइट भन्ने ल्याङ्ग्वेजहरू युज गर्छौँ भने क्यालकुलेट गर्न के म्याथमेटिकल क्यालकुलेट गर्नलाई कम्प्युटे अर क्यालकुलेट भन्ने शब्दहरू युज गर्ने गर्छौँ। एल्गोरिदमको बारे यही थियो। अब हामी फ्लो चार्ट बुझौँ। पहिला फ्लो चार्ट बुझौँ अनि त्यसपछि एल्गोरिदम र फ्लो चार्ट दुवैको एउटा इक्जाम्पल पनि दिन्छु। सो इक्जाम्पल पनि दिएपछि तपाईँहरूलाई यो पनि क्लियर हुन्छ। फ्लो चार्ट भने के हो? फ्लो चार्ट इज बेसिकली पिक्टोरियल र डायग्रामिक रिप्रेजेन्टेसन अफ अल्गोरिदम युजिङ स्ट्यान्डर्ड सिम्बल। जुन अल्गोरिदम बनायो त्यसलाई पिक्टोरियल भ्यूमा युज गर्ने नै फ्लो चार्ट हो। टु एक्सप्रेस डिफ्रेन्ट अपरेसन इन फ्लो चार्ट भेरियस स्ट्यान्डर्ड सिम्बल आर युज। स्ट्यान्डर्ड सिम्बलहरू जसलाई प्यारालेलोग्रामहरू पछाडि हेर्छौँ के सिम्बल हुन्छ। अल द सिम्बल आर कनेक्टेड एमोङ देमसेल्फ इन अर्डर टु सो द फ्लो अफ इन्टरनेसन आर प्रोसेसिङ। एउटा सिम्बल अर्को सिम्बलसँग कनेक्टेड हुन्छ एउटा एरो लाइन जस्तोले। त्यसले चाहिँ फ्लो अफ इन्फर्मेसनको र प्रोसेसिङ बारेमा देखाउँछ भने अब डिफ्रेन्ट सिम्बल्स आर प्रेस्क्राइब बाई अमेरिकन नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युट एनसी। एनसी भन्नेले डिफ्रेन्ट सिम्बलहरू प्रेस्क्राइब गरेको छ फ्लो चार्टको लागि, जुन चाहिँ म अर्को स्लाइडमा देखाउँछु है त। ल अब आउँदैछ हेर्नुहोस् के हुन्छ भनेर यो फ्लो चार्टको सिम्बलहरू है त। हामी हेरौँ है त। हेर्नुहोस् फ्लो चार्ट सिम्बल एउटा ओभल सेपको जस्तो छ सुरुमा, त्यसलाई भन्छ टर्मिनल, स्टार्ट अर स्टप। टर्मिनल्स ओभल सेप आर युज टु रिप्रेजेन्ट स्टार्ट अर स्टप अफ फ्लो चार्ट। फ्लो चार्ट स्टार्ट र स्टप हो भन्नलाई ओभल सेपको जस्तो सिम्बल युज गरिन्छ भने लाइन, जुन एरो लाइन भनेको थिएँ नि मैले, त्यसलाई चाहिँ फ्लो लाइन हो। यो चाहिँ दुईटालाई इन्डिकेट गरिन्छ। फ्लो लाइन्स आर युज टु कनेक्ट सिम्बल्स युज इन फ्लो चार्ट। जुन फ्लो चार्टहरू युज गरिन्छ, त्यो सिम्बलहरू युज गरिन्छ, त्यसलाई कनेक्ट गर्ने काम फ्लो लाइन्सले गर्छ। भने प्यारालेलोग्राम बक्स जस्तो देख्नु भएको छ ठरमा, त्यसलाई इनपुट आउटपुटमा लिन्छ। प्यारालेलोग्राम्स आर युज टु रिड इनपुट डाटा एन्ड आउटपुट डिस्प्ले। भनेपछि केही डाटा इनपुट गर्नु पर्यो र आउटपुट गर्नु पर्यो भने प्यारालेलोग्राम युज गर्छौँ। अनि अर्को रहेको छ रेक्ट्याङ्गल। रेक्ट्याङ्गलले प्रोसेस गर्ने काम गर्छ, युज फर प्रोसेसिङ, जस्तै अर्थमेटिक प्रोसेसिङहरू, डाटा मुभमेन्टहरू, त्यसको लागि चाहिँ यो प्रोग्राम, यो रेक्ट्याङ्गल बक्सले काम गर्छ। भने अर्को रहेछ डिसिजन बक्स, त्यसलाई चाहिँ डायमन्ड बक्स भनिन्छ। डायमन्ड सेप्स आर जेनरली युज टु चेक एनी कन्डिसन अर टेक डिसिजन। ट्रु हो कि फल्स हो कि, यदि ट्रु छ भने के गर्ने भनेर जुन डायमन्ड बक्स हुन्छ नि, सानो छ, कुनै नम्बर सानो छ भनेर हामीले सोध्नु पर्यो भने त्यसमा दुईवटा एक्जाम्पल आउन सक्छ डिसिजनमा, येस अर नो हो। त्यस्तोलाई चाहिँ डायमन्ड बक्समा राखिन्छ। भने लास्टको यो गोलो जस्तोलाई चाहिँ कनेक्टर भनिन्छ, किनभने कहिलेकाहीँ लेख्दाखेरि एक पेजमा हाम्रो फ्लो चार्ट नअटाउन सक्छ फ्लो चार्ट, अनि अर्को पेजमा लेख्नु पर्यो भने यो कनेक्टरहरू युज गर्ने गरिन्छ। ओके, अब हामी एउटा इक्जाम्पल हेरौँ है त अल्गोरिदम र फ्लो चार्टको। एरिया अफ सर्कल निकाल्ने अल्गोरिदम र फ्लो चार्ट मैले लिएको छु। अल्गोरिदममा हेर्न सक्नुहुन्छ स्टेप 1, यहाँ स्टेप 5 को सट्टा 6 भएको छ, सरी यहाँ 5 हुनुपर्ने। ओके, केही छैन। स्टेप 1 मा स्टार्ट, प्रोग्राम स्टार्ट गर्नु पर्यो। 2 मा इनपुट भ्यालु फर आर, रेडियस लिनु पर्यो। 3 मा क्यालकुलेट एरिया भने पाई ए भने पाई इन्टु आर क्यालकुलेट गर्नु पर्यो। 4 मा एरियालाई डिस्प्ले गर्नु पर्यो। 5 मा स्टप हुनु पर्यो। अब यही अनुसारको फ्लो चार्ट पनि साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले। ओभल लाइन, स्टार्ट र इन्डको ओभल लाइन तपाईँले देख्न सक्नुहुन्छ। प्यारालेलोग्राम बक्स फर इनपुट भनेर र डिस्प्ले आउटपुट भनेर देख्न सक्नुहुन्छ। भने क्यालकुलेसनको लागि ए इक्वल टु 3.1415 इन्टु आर भनेर प्रोसेसिङको लागि रेक्ट्याङ्गल बक्समा गरेको छ। यसरी अल्गोरिदम र फ्लो चार्ट तपाईँहरूले यहाँहरूले डिजाइन गर्न सक्नुहुन्छ।
अब हाम्रो फोर्थ स्टेप फर सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल या प्रोग्राम डेभलप भने इम्प्लिमेन्टेसन एन्ड कोडिङ। अब अल्गोरिदम र फ्लो चार्ट त गरियो। अब अल्गोरिदम फ्लो चार्ट गरिसकेपछि यो अल्गोरिदम र फ्लो चार्टलाई कोडिङ गर्नु पर्यो। कोडिङ इज द रियल जब अफ प्रोग्रामर। द अल्गोरिदम एन्ड फ्लो चार्ट डेभलप इज कन्भर्टेड इन्टु प्रोग्रामिङ ल्याङ्ग्वेज लाइक सी, सी प्लस प्लस, डट नेट, जाभा जस्तो पाइथन त्यस्ता यस्ता केही प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् जुनमा चाहिँ हामीले कोडिङ गर्नु पर्यो प्रोग्रामरले, र त्यसलाई चाहिँ सोर्स कोड भन्ने गरिन्छ। हुन्छ। अब के हुन्छ, अर्को प्रोसेस आउँदछ कम्पाइलेसन अनि एक्जिक्युसन भनेर। अब कोडिङ त गर्यो। अब कोडिङ गरिसकेपछि ल हेर्नु है त, द सोर्स कोड रिटर्न इन प्रोग्रामिङ ल्याङ्ग्वेज इज नट डाइरेक्टली एक्जिक्युटेड बाई द कम्प्युटर। प्रोग्रामले गइहाल्यो भनेपछि डाइरेक्टली एक्जिक्युट त गर्न सक्दैन। इट सुड बी ट्रान्सलेटेड इन्टु मेसिन रिडेबल फर्मेट भनेको प्रोग्राम त हामीले लेख्यौँ, तर अब मेसिनले पनि बुझ्नु पर्यो नि त हामीले लेखा प्रोग्राम, त्यही भएर यसलाई ट्रान्सलेट गर्नुपर्छ मेसिन कोडमा। द प्रोसेस अफ ट्रान्सलेसन कोड इन्टु टार्गेट कोड इज कल कम्पाइलेसन भनेको हाम्रो सोर्स कोड जुन छ त्यसलाई चाहिँ मेसिन लेभलमा ल्याङ्ग्वेजलाई चाहिँ लानको लागि कम्पाइलेसन भनिन्छ भने इच प्रोग्रामिङ ल्याङ्ग्वेज ह्याड इज ओन कम्पाइलर प्रोग्राम द्याट ट्रान्सलेट सोर्स कोड इन्टु टार्गेट कोड भनेपछि हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नै छुट्टै कम्पाइलर हुन्छ जसले चाहिँ युजरले लेखेको सोर्स कोडलाई मेसिन कोडमा बदल्ने गर्छ। द प्रोग्राम कन्भर्टेड प्रोग्रामिङ एक्चुअल मेसिन ल्याङ्ग्वेज इज देन एक्जिक्युटेड बाई कम्प्युटर। अब मेसिन ल्याङ्ग्वेजमा जब पुग्यो नि त्यसपछि चाहिँ कम्प्युटरले एक्जिक्युट गर्ने गर्छ, जसलाई चाहिँ प्रोग्राम एक्जिक्युसन भनेर हामीले टर्म दिएको छौँ, त्यसलाई भनिन्छ एक्जिक्युसन है त। मेसिन ल्याङ्ग्वेजमा जब पुगिसक्यो कम्पाइल भएर त्यसपछि जब प्रोग्राम एक्जिक्युट हुन्छ मेसिनले, त्यसलाई चाहिँ प्रोग्राम एक्जिक्युसन भन्छ। सिक्स सिस्टममा चाहिँ डिबगिङ एन्ड टेस्टिङ। अब प्रोग्राम त लेखिसकियो। अब लेखेको प्रोग्राममा के हुन्छ भने रिटर्न प्रोग्राम मे हेभ इरोर हुन्छ। सम इरोर मे डिटेक्टेड बाई ल्याङ्ग्वेज कम्पाइलर एन्ड सम इरोर क्यान नट बी आइडेन्टिफाई कम्पाइलर एन्ड अकर ड्युरिङ द प्रोग्राम रन भनेको छ। भनेको प्रोग्राम लेख्न त लेखियो। अब प्रोग्राम 100 कहिलेकाहीँ 100% राइट हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ प्रोग्राममा इरोर हुनसक्छ। त्यस्तो इरोर चेकिङ गर्नको लागि हामीले जुन प्रोसेस युज गर्छ त्यसलाई भन्छ टेस्टिङ। प्रोग्राममा केही इरोर छ कि छैन भनेर चेक गर्नको लागि करेक्ट फङ्क्सनालिटी इनपुट डाटा सेट अब्जर्भिङ डाटा दिने, केही इनपुटहरू दिने, प्रोग्रामले कसरी काम गर्छ भनेर हेर्नलाई, र त्यही अनुसारको हामीले लेखा प्रोग्राम अनुसारको आउटपुट आएको छ कि छैन भनेर चेक गर्नेलाई भने टेस्टिङ भनिन्छ। भने त्यसमा अब केही इरोरहरू आयो भने त्यो इरोरहरू जुन सल्भ गर्छौँ त्यसलाई भनिन्छ डिबगिङ। इरोरहरू कस्तो टाइपको हुन्छ भने कमन भनेको सिन्ट्याक्स इरोर हुन्छ। भनेको यसले कम्पाइलरले थाहा पाउने हो। यो चाहिँ कम्पाइलरको जुन सिन्ट्याक्समा हामीले युज गर्छौँ, जसलाई अब हामीले सी प्रोग्रामिङमा प्रिन्ट ट्याब पछाडि सेमिकोलन दिन बिर्स्यौँ भने सिन्ट्याक्स इरोर हो। अब त्यो कम्पाइलरले थाहा भइहाल्छ योमा इरोर छ भनेर। सिन्ट्याक्स इरोर भनेको प्रोग्रामको सिन्ट्याक्स जस्तो छ त्यही अनुसार लेखिएन, प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स अनुसार लेखिएन भने सिन्ट्याक्स इरोर मेनली आउने गर्छ। भने लोजिकल इरोर भनेको कम्पाइलरले त्यो कम्पाइल गर्ने ठाउँमा थाहा हुँदैन, तर एक्जिक्युसन गरेपछि मात्र थाहा हुन्छ, जसलाई मिसयुज अफ अपरेटर्स। अब एक्जाम्पलमा मैले लोजिकल इरोरको एक्जाम्पलमा के लिएँ भन्दा हामीलाई एउटा प्रोग्राम बनाउनु छ 2टा नम्बर एड गर्ने। अब हामीले 2टा नम्बर एड गरेको ठाउँमा अपरेटर्स मिसयुज गरेर प्लस अपरेटर एडको लागि प्लसको सट्टामा माइनस लेखिदियौँ भने त हामीले 2टा नम्बर दिँदा 5 र 6 दिँदाखेरि त 11 आउनुपर्ने ठाउँमा 5 - 6 हुँदा -1 आइदिन्छ। यो कुरो कम्पाइलरले चाहिँ थाहा पाउँदैन, तर युजर आफैले थाहा पाउनु पऱ्यो नि। ला मैले त एड गर्ने प्रोग्राम दिएको थिएँ, कहाँबाट माइनस आयो भनेर। हो, यस्तालाई चाहिँ लोजिकल इरोर भन्छ। जुन युजरले लेखा लोजिक्समा केही इरोर रहेको छ भने चाहिँ लोजिकल इरोर भन्ने गरिन्छ। यस्तालाई डिबगिङ र टेस्टिङले प्रोग्राम अझ राइट बनाउन सकिन्छ भने, करेक्ट बनाउन सकिन्छ भने। लास्टमा रहेको छ डकुमेन्टेसन। फाइनल स्टेप रहेको छ डकुमेन्टेसन। फ्रम द स्टार्ट अफ द प्रोग्राम to end of the implementation of program, all the tasks should be documented and keep for future reference. It is the important part of solving program development। भनेको सुरुदेखि लास्टसम्मको जुन हामीले प्रोसेसहरू युज गरेछौँ होइन, त्यसलाई चाहिँ हामीले डकुमेन्ट जस्तो बनाएर एउटामा सेभ गरेर राख्नुपर्छ। किनभने लास्टमा हामीलाई केही प्रब्लमहरू आयो, फर्दरमा कहिलेकाहीँ केही यसमा इम्पोर्टेन्ट अपडेटहरू दिनु पऱ्यो भने पनि हामीलाई काम लाग्ने गर्दछ डकुमेन्टेसन। डकुमेन्टेसन 2 टाइपको हुनसक्छ। एउटा टेक्निकल डकुमेन्टेसन, जसलाई प्रोग्रामर डकुमेन्टेसन पनि भन्ने गरिन्छ। विच इन्क्लुड्स द प्रब्लम एनालाइसिस टु इम्प्लिमेन्टेसन डिटेल्स फर द्याट प्रोग्राम इट इज निडेड फर
रिफरेन्स फर एनी मोडिफिकेसन एन्ड अपडेट अफ द प्रोग्राम। प्रोग्रामरले के कस्तो काम गरेको छ भनेर डकुमेन्ट राख्नेलाई टेक्निकल डकुमेन्ट भन्ने हो। यसले चाहिँ पछि केही गरी प्रोग्रामहरू मोडिफाई गर्नु पर्यो अनि त्यसपछि अपडेटहरू ल्याउनु पर्यो भनेर काम लाग्छ भने अर्को हुन्छ युजर म्यानुअल। युजर म्यानुअल चाहिँ कस्तरी डकुमेन्टेसन युजरको लागि, यो चाहिँ खासमा युजर बेस्ड भएर बनाउने डकुमेन्टेसन हो। यसमा चाहिँ प्रोग्रामहरू कसरी अपरेट गर्ने, के गरी गर्ने, युजरलाई कसरी प्रोग्राम चलाउन सकिन्छ भनेर युजरलाई दिने इन्फर्मेसनलाई चाहिँ प्रोग्रामिङ डकुमेन्टेसन भनिन्छ। यसरी सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलका टेक्निकहरू यहीँ सकिने गर्छ र यो पनि तपाईँहरूले मजाले बुझ्नु नै भयो होला। अब म सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल या प्रोग्राम डेभलपमेन्ट पछि म अर्को क्वेसन लिएर आएको छु। यसलाई भनिन्छ क्वेसन नम्बर 3 मा एक्सप्लेन स्ट्रक्चर अफ सी प्रोग्राम विथ एन एप्रोप्रिएट इक्जाम्पल रे। एउटा इक्जाम्पल लिएर सी प्रोग्रामको स्ट्रक्चर कस्तो हुन्छ भनेर बुझाउनुहोस् भनेर भनेको छ। र अब हामी स्ट्रक्चर पढौँ है त सी प्रोग्रामको। डकुमेन्टेसन सेक्सन। सी प्रोग्राममा के स्ट्रक्चर हुन्छ भन्दा सी प्रोग्राममा लगभग 6 वटा सेक्सन हुने गर्दछ। सबसे पहिला आउँछ डकुमेन्टेसन सेक्सन। यो सेक्सनमा चाहिँ के हुन्छ भन्दा प्रोग्राम नेम, एडिसन अफ युजर, गिभन, डेट, टाइम, रिमार्क्सहरू हामीले जुन लेख्ने गर्छौँ नि प्रोग्रामको हो त्यसमा चाहिँ डकुमेन्टेसन सेक्सनमा पर्छ भने लिङ्क सेक्सनमा चाहिँ हाम्रो के लिङ्करहरू फाइल के लिङ्कहरू गर्ने, हेडर टाइपहरू इन्क्लुड एसटिडिआई डट एच, त्यस्तै कोनियो डट एच, म्याक डट एचहरू पर्छ भने डेफिनेसन सेक्सनमा कुनै भेरिएबलहरू डिफाइन गर्ने हो कि, डिफाइन पाई 3.1415 ह्यासट्यागहरू यसमा डिफिनेसन सेक्सनमा पर्छ भने ग्लोबल डिक्लेरेसन सिस्टममा चाहिँ ग्लोबल भेरिएबल या ग्लोबल फङ्सन प्रोटोटाइप डिक्लेयर गर्ने हो कि ग्लोबल भेरिएबल डिक्लेयर गर्ने हो कि, त्यस्तो कुरो ग्लोबल डिक्लेरेसन सेक्सनमा पर्छ भने अर्को रहेछ मेन फङ्सन सेक्सन, जहाँ चाहिँ हामीले मेन फङ्सन भनेर मेन फङ्सन बनाउँछ र हाम्रो प्रायः जस्तो मेन कामहरू यही मेन फङ्सनमा हुन्छ। मेन फङ्सनमा पनि डिक्लेरेसन पार्ट र एक्जिक्युसन पार्ट भनेर दुईवटा पार्ट हुने गर्छ। त्यो पछि हामी बुझिहालौँला। अहिले चाहिँ हेरौँ के रहेछ सर र सब प्रोग्राम सेक्सन। अनि त्यसपछि चाहिँ जुन युजर डिफाइन फङ्सनहरू छ नि त्यसपछि मेन फङ्सनपछि युजर डिफाइन फङ्सनको सेक्सन आउँछ। ओके, अब हामी सबबारे डिस्प्ले गरौँ है त। सबभन्दा सुरुमा हामीले हेऱ्यौँ डकुमेन्टेसन सेक्सन। Documentation section consists of comments like which equal the name of programmer and other details like writing the program. Documentation section ले चाहिँ के हुन्छ रिमार्क्सहरू युज हुन्छ। प्रोग्राम नेम के हो, नेम अफ प्रोग्रामर के हो, जुन चाहिँ प्रोग्राममा एक्जिक्युट हुँदैन तर इन्फर्मेसनहरू दिनको लागि युज हुन्छ नि। त्यो प्रोग्राममा एक्जिक्युट गर्नु नपर्ने तर इन्फर्मेसन दिनहरूलाई युज गर्नको लागि चाहिँ हामी डकुमेन्टेसन सेक्सनमा युज गर्छौँ भने यस्तो डबल स्ल्यासको युजमा कमेन्ट सुड बी इन्क्लोजिङ डबल स्ल्यास स्टार डबल स्ल्यास भन्ने यहाँ हामीले हेरिसकेको छौँ मजाले। ओके, अब रहेको छ लिङ्क सेक्सन। लिङ्क सेक्सन सेकेन्डमा लिङ्क सेक्सन अफ द हेडर फाइल्स फङ्सन द्याट आर युज इन द प्रोग्राम। त्यो चाहिँ भने लिङ्क सेक्सन हो, हेडर फाइल्सहरू युज गर्ने। इट प्रोभाइड इन्स्ट्रक्सन टु द कम्पाइलर टु लिङ्क फङ्सन फ्रम द सिस्टम लाइब्रेरी। सिस्टम लाइब्रेरीबाट जुन हामीले फङ्सन प्रिन्ट एप के युज गर्छौँ त्यो लाइब्रेरीमा गएर हामीले यसरी युज गर्दैछौँ है भनेर लिङ्क गर्ने काम चाहिँ यसले गर्ने गर्दछ। अ लार्ज नम्बर अफ अलरेडी डिफाइन्ड जेनरल पर्पज फङ्सन आर स्टोर इन सिस्टम लाइब्रेरी। सिस्टम लाइब्रेरीमा हामीले जेनरली चाहिने जस्तै प्रिन्ट गर्ने अनि त्यसपछि प्रिन्ट गर्ने कामहरू भयो अनि स्क्यान गर्ने त्यस्तो कामहरूको लागि चाहिँ पहिल्यैदेखि डिफाइन भइसकेको हुन्छ लाइब्रेरीमा। त्यसलाई लिङ्क गर्ने मात्र हामीले लिङ्क सेक्सनमा भन्छ नि ह्यासट्याग इन्क्लुड भनेर हामी डाइरेक्टिभ जुन छ त्यसमा त्यस्तो युज गरेर गर्न सक्छौँ लिङ्क सेक्सनमा। अर्को थर्ड नम्बर रहेको छ डेफिनेसन सेक्सन। दिस सेक्सन अल सिम्बोलिक कन्सट्यान्ट युजिङ ह्यासट्याग डिफाइन डाइरेक्टिभ म्याक्रोज आर नोन एज सिम्बोलिक कन्सट्यान्ट भनेको डेफिनेसन सेक्सनमा डिफाइन गर्ने हो कि। अब सिम्बोलिक कन्सट्यान्ट भने जस्तै पाई, यहाँहरूलाई थाहा छ पिआई पाई देख्यो भने 3.1415 यो त सिम्बोलिक कन्सट्यान्ट हो। त्यसलाई डिफाइन गर्नको लागि त्यसपछिको सेक्सनमा ह्यासट्याग डिफाइन भनेर डिफिनेसन सेक्सन गर्न सक्छौँ। त्यसपछि भने ग्लोबल डिक्लेरेसन सिस्टम सेक्सन आउँछ। देयर आर सम भेरिएबल द्याट आर युज इन मोर देन वान फङ्सन। एउटा फङ्सनभन्दा बढी फङ्सनमा युज हुने भेरिएबलहरू हुनसक्छ जसलाई चाहिँ डिक्लेयर गर्नुपर्छ। जसलाई चाहिँ अल आउटसाइड सबभन्दा सबै फङ्सनको आउटसाइडमा डिक्लेयर गर्ने गर्छौँ। त्यसलाई चाहिँ ग्लोबल डिक्लेरेसन सेक्सन भन्छ। यो सेक्सनमा चाहिँ के भने युजर डिफाइन फङ्सनहरू हामीले जति पनि युज गर्छौँ तिनीहरू पनि डिक्लेयर गर्ने गरिन्छ भने अरू फङ्सनमा सबै फङ्सनमा युज हुने मोर देनमा युज हुने भेरिएबलहरू पनि डिक्लेयर गर्न सकिन्छ यो सेक्सनमा। त्यसपछि आउँछ
हाम्रोमा रहेको छ मेन फङ्सन सेक्सन। एभ्री सी प्रोग्राम मस्ट ह्याभ मेन फङ्सन टु स्टार्ट द एक्जिक्युसन अफ प्रोग्राम। त्यसपछि जब बल्ल एक्जिक्युसन कहाँबाट स्टार्ट हुन्छ भन्दा मेन फङ्सन सेक्सनबाट स्टार्ट हुन्छ। बडी अफ द मेन फङ्सन कन्सिस्ट अफ डिक्लेरेसन एक्जिक्युटेबल पार्ट इन्क्लोज बाई ओपनिङ एन्ड क्लोजिङ ब्राकेट। मेन फङ्सनबाट बडी सुरु स्टार्ट हुनलाई कर्ली ब्राकेट ओपन र कर्ली ब्राकेट क्लोजमा गएपछि मेन फङ्सन इन्डिङ र स्टार्टिङ र इन्डिङ जनाको हुन्छ भने मेन फङ्सन सेक्सनमा दुईवटा पार्ट हुन्छ। एउटा भने डिक्लेरेसन पार्ट हो, जसले चाहिँ हामीलाई मेन फङ्सनमा युज हुने भेरिएबलहरू इन्टेजर एबिसी क्यारेक्टर एबिसीहरू डिक्लेयर गर्छ भने एक्जिक्युटल पार्टमा चाहिँ यसमा चाहिँ अब हामीले एक्जिक्युट गर्ने प्रोग्राम एक्जिक्युट गर्ने प्रोसेसिङहरू के गर्ने रहेको एक्जिक्युटेबल पार्ट हुन्छ। र लास्टमा रहेको छ सब प्रोग्राम सेक्सन। द सब प्रोग्राम सेक्सन कन्टेन्स अल द युजर फङ्सन द्याट आर कल फ्रम मेन फङ्सन। मेन फङ्सनबाट जुन बोला युजर डिफाइन फङ्सन जुन हामीले धेरैचोटि युज गरेछौँ तिनीहरू चाहिँ सब प्रोग्राम सेक्सन हो। दिस फङ्सन आर जेनरली प्लेस इमिडिएटली आफ्टर मेन फङ्सन अल्दो दे मे एपियर इन एनी अर्डर। फर्स्टमा पनि हुनसक्छ या मेन फङ्सन युज गरिसकेपछि पनि हुनसक्छ यो सब प्रोग्राम सेक्सन। नोट के हुन्छ भन्दा अल द सेक्सन एक्सेप्ट लिङ्क सेक्सन एन्ड मेन फङ्सन सेक्सन मे बी एब्सेन्ट वेन दे आर नट रिक्वायर्ड। लिङ्क सेक्सन चाहिहाल्छ ह्यासट्याग इन्क्लुड गरेर, र मेन फङ्सन एउटा यी दुईवटा चाहिँ मरि मेन हुनैपर्छ भने अरूको चाहिँ यो डिजायर अनुसार हुनसक्छ या डिजायर अनुसार राख्न पनि सकिन्छ या एब्सेन्ट पनि हुनसक्छ, तर लिङ्क सेक्सन र मेन फङ्सन सेक्सन चाहिँ हुनैपर्छ प्रोग्राममा। एउटी बारे त पढ्यो। अब एउटा इक्जाम्पल सहित हेरौँ है त। यो इक्जाम्पल हेर्नुहोस्, राइट फाइन्ड प्रोग्राम टु फाइन्ड एरिया अफ सर्कल मे 30, 2020 एन्ड सन्डे जुन लेखेको छ त्यसले त्यो चाहिँ डकुमेन्टेसन सेक्सन हो। यो चाहिँ रिमार्क्स जस्तो भयो। लिङ्क सेक्सनमा इन्क्लुड htr.h इन्क्लुड conio.h यो चाहिँ लिङ्क सेक्सन भयो। डेफिनेसन सेक्सनमा ह्यासट्याग डिफाइन पाई 3.1 पर सिम्बोलिक कन्स्ट्यान्ट डेफिनेसन सेक्सन भयो। ग्लोबल डिक्लेरेसन सिस्टममा भोइड एरिया अफ सर्कल भन्ने फङ्सन एउटा युजर डिफाइन फङ्सन बनाएको छ र ग्लोबल भेरिएबल डिक्लेयर गरेको छ इन्टेजर आर इक्वल टु 5। यो ग्लोबल डिक्लेरेसन सेक्सन भयो भने मेन फङ्सन सेक्सनमा भोइड मेन एरिया अफ सर्कल, एरिया अफ सर्कललाई बोलाएको छ यो कलिङ फङ्सन हो। मेन फङ्सनमा काम गरेको छ मेन फङ्सन सेक्सन भयो। त्यसपछि सब प्रोग्राम सेक्सनमा युजर डिफाइन फङ्सनमा ल्याएर त्यसपछि प्रोसेसिङको काम गरेको छ। हेर्नुहोस् यसरी यो स्ट्रक्चर अफ सी प्रोग्राम पनि यहीँ सक्ने गर्छ। यहाँहरूले मजाले बुझ्नुभयो होला भन्ने आशा गर्दछु। र अब सी प्रोग्रामको स्ट्रक्चर हामीले त बुझिहाल्यौँ। अब हामी थर्ड क्वेसनको इन गरिसकेपछि अब हामी अर्को क्वेसनमा जान्छौँ है त। क्वेसन नम्बर 4 मा छ डिफाइन किवर्ड्स डाटा टाइप कन्स्ट्यान्ट भेरिएबल एन्ड प्रिप्रोसेसर डाइरेक्टिभ इन सी। यी कुराहरूलाई डिफाइन गर्नुहोस् भनेर सोधेको छ। हामी यसबारे पनि केही बुझ्छौँ है त। ओके, सुरुमा रहेको छ किवर्ड्स। अब किवर्ड्सको बारेमा हेर्नुपर्दा किवर्ड्स आर द रिजर्भ वर्ड्स द्याट हेभ स्ट्यान्डर्ड प्रिडिफाइन्ड मिनिङ। पहिल्यैदेखि प्रोग्राममा रिजर्भ गरिसकेका वर्ड्सहरू हुन्छ जसलाई चाहिँ किवर्ड्स भनिन्छ। त्यसको चाहिँ एउटा छुट्टै मिनिङ रहेको हुन्छ। अल किवर्ड्स आर रिटन इन लोवर केस अल्फाबेट। सबै किवर्डहरू चाहिँ लोवर केस अल्फाबेटमा लेख्नै पर्छ भने लेख्नै पर्ने रहेको छ। अल द किवर्ड्स आर आइडेन्टिफायर बट अल द आइडेन्टिफायर आर नट किवर्ड्स। किवर्ड्सहरू चाहिँ एक प्रकारको आइडेन्टिफायर हो भने सबै प्रकारको आइडेन्टिफायर जुन हुन्छ तिनीहरू चाहिँ किवर्ड हुँदैन। किवर्ड्सको इक्जाम्पलमा हेर्छ भने चाहिँ अटो, ब्रेक, इफ, डबल, आइएनटी, क्याच, युएनटी, डु, डबल, लङ, सर्ट, अनसाइड, भोइड, केस, एल्स यो हामीले जति पनि सी प्रोग्राममा मजाले युज गरिसकेका छौँ। यी प्रोग्राम गर्दाखेरि यिनीहरू चाहिँ किवर्डहरू रहेका हुन्। किवर्ड्सको बारेमा त बुझ्नै भयो होला। अब अर्को रहेको छ डाटा टाइप्स। के हो त डाटा टाइप्स भनेको हेरौँ है त। डाटा टाइप्स आर द किवर्ड्स द्याट डिटरमाइन क्यारेक्टरिस्टिक्स अफ भेरिएबल। यिनीहरू पनि डाटा टाइप्स पनि केही होइन एक प्रकारको किवर्ड्स नै हुन्, तर भेरिएबल कस्तो क्यारेक्टरको हो भनेर डिफाइन गर्नेलाई चाहिँ डाटा टाइप्स भनिन्छ। हामी हेर्न सक्छौँ मेनली 4वटा डाटा टाइप सीमा युज हुने। फर्स्टमा रहेको छ क्यारेक्टर डाटा टाइप्स। क्यारेक्टर डाटा टाइप्स भने 1 बाइट मेमोरी चाहिँ 1 बाइट खान्छ यसले। फर्मेट स्पेसिफायर पर्सेन्टेज सी युज गर्छौँ, यहाँहरूलाई थाहा छँदैछ यो हामीले गरि पनि सकेका छौँ भने। रेन्ज चाहिँ हाम्रो 0 देखि 255
सम्म हुनगर्छ जुन आस्की कोडहरू रहेको छ 0 देखि 255 सम्म। अर्को रहेको छ इन्टेजर। इन्टेजर डाटा टाइप पनि हामीले धेरै युज गरिसक्छौँ। 2 बाइट मेमोरी लिने गर्छ भनेले फर्मेट स्पेसिफायरमा पर्सेन्टेज डी युज गर्छौँ र यसको साइन्ड इन्टेजर नेगेटिभ र पोजिटिभ जको साइन्ड इन्टेजर छ भने यसको रेन्ज छ -32,768 देखि 32,767 यसले रिकगनाइज गर्छ भने अनसाइन्डमा चाहिँ 0 देखि 65,535 सम्म यसले रिड गर्ने गर्छ। त्योभन्दा बढी चाहियो भने हामी फ्लोट युज गर्छौँ। फ्लोट भने 4वटा बाइट्स भएको 4 बाइट्स मेमोरी लिन्छ यसले। पर्सेन्टेज एफ स्पेसिफायर हो भने यसको रेन्ज रहेको छ 3.4 इन्टु 10 को पावर 38 देखि प्लस 3.4 इन्टु 10 को पावर 38 सम्म यसले रेन्ज यति रहेको छ भने डबल रहेको 8 बाइट्स रहेको छ। यसको चाहिँ पावर 308 सम्म 1.7 इन्टु 10 को पावर 308 देखि 1.7 इन्टु 10 को पावर 308 माइनस प्लस यसरी यहाँसम्म यसले रेन्ज यति धेरै रहेको छ यो डाटा टाइप्सहरूको। यो डाटा अनुसार आफूलाई कस्तो भेरिएबल चाहियो त्यही अनुसार हामीले युज गर्नलाई चाहिँ डाटा टाइप्स भनिएको हो। डाटा टाइपबारे बुझिहाल्नुभयो होला। कन्स्ट्यान्ट के हो त कन्स्ट्यान्ट? कन्स्ट्यान्ट रिफर्स टु द भ्यालु द्याट डु नट चेन्ज ड्युरिङ द एक्जिक्युसन अफ प्रोग्राम। प्रोग्राम एक्जिक्युसनमा प्रोग्राम एक्जिक्युट गर्ने तर भ्यालु जस्ताको तस्तै रह्यो भने त्यसलाई चाहिँ कन्स्ट्यान्ट भनिन्छ। 4वटा कन्स्ट्यान्ट टाइप कन्स्ट्यान्ट रहेको छ सीमा। एउटा भने इन्टेजर कन्स्ट्यान्ट। इन्टेजर कन्स्ट्यान्ट हुज आर द होल नम्बर द्याट डज नट कन्टेन डेसिमल अर फ्रेक्सनल पार्ट। डेसिमल र फ्रेक्सनल पार्ट नभएको होल नम्बर्सहरू इन्टेजर कन्स्ट्यान्ट हो। इक्जाम्पलमा 1 2 3 16 15 100 300 इन्टेजर कन्स्ट्यान्ट हो। फ्लोटिङ पोइन्ट्स कन्स्ट्यान्ट भनेको चाहिँ डेसिमल भएको र फ्रेक्सनल पार्ट भएको फ्लोटिङ पोइन्ट कन्स्ट्यान्ट हो जसलाई 63.3 1.33 1.6 यहाँ देख्न सक्नुहुन्छ। अर्को दुईवटा टाइप कन्स्ट्यान्टको के रहेछ पनि हेरौँ है त। सिङ्गल क्यारेक्टर कन्स्ट्यान्ट। सिङ्गल क्यारेक्टर कन्स्ट्यान्ट सिङ्गल अल्फाबेट डिजिट अर सिम्बल इन्क्लुजिङ सिङ्गल कोटेसन मार्क। सिङ्गल कोटेसन मार्क लगाएर युज गएकोलाई चाहिँ सिङ्गल क्यारेक्टर कन्स्ट्यान्ट भनिन्छ। इक्जाम्पलमा एक्स स्मल एक्स क्यापिटल ए दुईवटाभित्र छ हेर्नुहोस् यहाँ 1 यहाँ देख्न सक्नुहुन्छ भने। अर्को रहेको छ स्ट्रिङ कन्स्ट्यान्ट। स्ट्रिङ कन्स्ट्यान्ट इज एन अल्फाबेट डिजिट अर सिम्बल इन्क्लोज बिट्विन डबल कोटेसन मार्क। द लेन्थ अफ द स्ट्रिङ कन्स्ट्यान्ट क्यानट बी मोर देन 255। 255 भन्दा बढी हुनु हुँदैन लेन्थ चाहिँ। र स्ट्रिङ कन्स्ट्यान्टको नाम छ क्याट ब्याट हेलो राम 1 2 3 यहाँ देख्न सक्नुहुन्छ। यसरी कन्स्ट्यान्ट पनि यहाँहरूले मजाले बुझ्नुभयो होला। कन्स्ट्यान्ट पछि हाम्रो रहेको थियो variables। आखिर variables भने के हो? Variables refers to the value that can be changed during the program execution। program execution त्यो भ्यालु जुन चेन्ज गर्न सक्छौँ त्यसलाई चाहिँ भेरिएबल भनिन्छ। भेरिएबल आर द नेम गिभन टु द लोकेसन इन द मेमोरी अफ कम्प्युटर। एउटा कम्प्युटरको जुन पार्ट रहेको छ मेमोरीमा यो एउटा लोकेसन चाहिँ मलाई चाहियो है भ्यालु स्टोर गर्नलाई भनेर नाम दियो भने त्यसलाई चाहिँ भेरिएबल नै भन्ने हो। भेरिएबल डिक्लेयर गर्ने के रुल चाहिन्छ त त्यो पनि लिएको छु मैले हेरौँ है त। ओन्ली अल्फाबेट डिजिट एन्ड अन्डर स्कोर क्यारेक्टर आर अलाउड। अल्फाबेट डिजिट र अन्डर स्कोर मात्र अलाउड हुन्छ। कीवर्ड्स व्हाइट स्पेस एन्ड एनी स्पेसल क्यारेक्टर एज ए अन्डर स्कोर आर नट अलाउड। रिजर्भ वर्ड्सहरू युज गर्न पाइँदैन भेरिएबल नाममा। व्हाइट स्पेसहरू पनि युज गर्न पाइँदैन स्पेस र एनी स्पेसल क्यारेक्टर अन्डर एक्सेप्ट अन्डर स्कोर बाहेक अरू स्पेसल क्यारेक्टर पनि युज गर्न पाइँदैन। अप्पर एन्ड लोवर केस अल्फाबेट आर नट इन्टरचेन्जेबल भनेको माथि चाहिँ तपाईँले भेरिएबल बनाउँदा स्मल इन्टेजर स्मल ए इक्वल टु 5 भनेर बनाउनु भयो। तर यो त्यो भेरिएबल युज गर्दा चाहिँ क्यापिटल ए बनाउनु भयो भने त्यो दुइटा छुट्टा छुट्टै हो। त्यही भएर यिनीहरू इन्टरचेन्जेबल हुँदैन। ओन्ली फर्स्ट 31 क्यारेक्टर आर सिग्निफिकेन्ट भनेको पहिलो 31 क्यारेक्टरहरू मात्र भेरिएबल नाममा सिग्निफिकेन्ट हुन्छ अरे। यति भएपछि भेरिएबल पनि बुझ्नुभयो होला यहाँहरूले पक्कै पनि। अब लास्टमा रहेको छ प्री प्रोसेसर डाइरेक्टिभ। यसमा हामीले यसको धेरै डिटेलली जान जरुरत छैन त्यही भएर मैले थोरै मात्रै लिएर आएको छु। प्री प्रोसेसर डाइरेक्टिभ आर द लाइन्स इन्क्लुडेड इन द प्रोग्राम द्याट बिगिन विथ क्यारेक्टर ह्यासट्याग। ह्यासट्याग जुन हामीले युज गर्छौँ डिफाइन त्यसले चाहिँ प्री प्रोसेसर डाइरेक्टिभ्सहरू भन्ने हो होइन। which make them different from typical source code text। यिनीहरूभन्दा सोर्स कोड टेक्स्टभन्दा डिफ्रेन्ट हुन्छ र ह्यासट्याग युज हुन्छ होइन। दे आर इन्भल्भ बाई द कम्पाइलर टु प्रोसेस सम प्रोग्राम बिफोर कम्पाइलेसन भनेको यिनीहरू कम्पाइलेसन हुनुभन्दा अगाडि नै कम्पाइलरले के यिनीहरूको काम हो भनेर युज हेर्ने काम गर्छ। जसलाई इक्जाम्पलमा ह्यासट्याग डिफाइन पाई 3.14 एक्सेट्रा। यस्तै ह्यासट्याग इन्क्लुड एसटिडी द एज यिनीहरू सबै प्री प्रोसेसर डाइरेक्टिभहरू हुन् होइन। सुरुमा सोर्स कोड लेख्नुभन्दा अगाडि कम्पाइलरले कम्पाइल गर्नुभन्दा अगाडि हेर्ने कुराहरू। यसरी तपाईँहरूले यो क्वेसन पनि मजाले बुझ्नुभयो होला। अब म अर्को क्वेसनमा जान्छु है त। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 5। राइट द सिन्ट्याक्स एन्ड एक्जाम्पल अफ द फलोइङ अनफर्मेटेड इनपुट आउटपुट फङ्सन। फर्स्टमा गेट्स
त्यसपछि गेट चाहिँ, त्यसपछि गेट 4, त्यसपछि पुट, त्यसपछि पुट 4। अब हामी सबै यिनीहरूलाई पालैपिलो हेरौँ है त। ओके, फर्स्टमा रहेको छ गेट्स। गेट्स इज द क्यारेक्टर इनपुट फङ्सन। यो एउटा चाहिँ इनपुट गर्ने फङ्सन हो होइन। इट रिड्स द क्यारेक्टर फ्रम द किबोर्ड बट डज नट इको द प्रेस्ड क्यारेक्टर विच मिन्स इन्टर क्यारेक्टर विल नट बी डिस्प्ले भनेको एउटा क्यारेक्टर लिन्छ। सपोज तपाईँले क्यारेक्टर ई लेख्नुभयो भने त्यसले ई मात्र कम्प्युटरले जनाइसक्छ, तर कम्प्युटरमा ई लेखा चाहिँ तपाईँलाई थाहा हुँदैन। हो त्यही हो गेट्स भनेको। यी लेखा तपाईँलाई थाहा हुँदैन, डिस्प्ले चाहिँ देखाउँदैन, तर यी थिच्या भनेर चाहिँ यसले रेकर्ड गरिसकेको हुन्छ। यसको हेडर फाइल चाहिँ कुनियो डट एचमा डिफाइन गरिरहेको हुन्छ हेडर फाइल चाहिँ यसको। अब हेर, जेनरल सिन्ट्याक्स फर गेट इज भनेको सिन्ट्याक्स यस्तो हुन्छ, क्यारेक्टर भेरिएबल अनि त्यसपछि गेट्सको सिन्ट्याक्स यहाँहरूले देख्न सक्नुहुन्छ। जेनरल सेन्स क्यारेक्टर भेरिएबल इज इक्वल टु गेट्स, यस्तो जहिले रहेको छ। एउटा क्यारेक्टर भेरिएबल इक्वल टु भनेर यो सिन्ट्याक्स रहेको छ भने एक्जाम्पलमा सी इक्वल टु गेट सिएच ब्राकेट यस्तरी युज गर्यो भने यो गेट्सको एक्जाम्पल हुनेछ। यो अरू सबै इन्टर रिलेटेड नै छन्। अब हामी पढ्छौँ गेट चाहिँ। गेट चाहिँ ब्राकेट इज अल्सो क्यारेक्टर इनपुट फङ्सन, इट इज अ क्यारेक्टर फ्रम किबोर्ड। यो पनि क्यारेक्टर इनपुट फङ्सन अहिले क्यारेक्टर इनपुट गर्ने हो। डिफ्रेन्स बिट्विन गेट्स एन्ड गेट चाहिँ इज गेट चाहिँ इक्वज प्रेस क्यारेक्टर हुन्छ इन्टर क्यारेक्टर विल बी डिस्प्ले। ऐकोमा त रेकर्ड मात्र गरेर डिस्प्ले हुँदैन थियो। अब चाहिँ तपाईँले ई लेख्नु भने ई देखिन्छ पनि, तर रेकर्ड पनि हुन्छ। यसको पनि हेडर फाइल कोनियो डट एचमै स्टोर हुन्छ। यसको पनि सिन्ट्याक्स ऐको जस्तै रहेको छ, क्यारेक्टर अन्डरस्कोर भेरिएबल, क्यारेक्टर भेरिएबल इक्वल टु गेट चाहिँ यस्तो, र एक्जाम्पलमा वाइ इक्वल टु गेट चाहिँ त्यस्तो रहेको। गेट चाहिँ ब्राकेट रहेको छ। यो भनेको वाइ, यदि वाइ क्यारेक्टर भेरिएबल हो भने यसरी युज गर्न मिल्छ। अब अर्को रहेको छ गेट कार। गेट कार इज अल्सो अ इनपुट फङ्सन। यो पनि क्यारेक्टर इनपुट फङ्सन हो। इट रिड्स अ क्यारेक्टर एन्ड एक्सेप्ट इनपुट अन्टिल क्यारेज रिटर्न भनेको इन्टरप्रेस नभएसम्म क्यारेक्टरहरू यसले उ गर्छ अरे, क्यारेक्टर रिड गर्ने काम गर्छ अरे। इट इज अल्सो डिफाइन इन हेडर फाइल एसटिडी आइओ डट एचमा चाहिँ यसको चाहिँ हेडर फाइल रहेको छ अरे गेट कारको। गेट कारको सिन्ट्याक्स रहेको पनि, गेट कार पनि सेम रहेको छ, क्यारेक्टर भेरिएबल इक्वल टु गेट कार। अनि यसको एक्जाम्पल पनि डब्लु इक्वल टु गेट कार यस्तो रहेको छ होइन। अब अर्को रहेको छ पुट सिएच। पुट सिएच फङ्सन डिस्प्ले द अल्फा न्युमेरिक क्यारेक्टर टु द स्क्रिन। जुन चाहिँ हामीले क्यारेक्टरहरू गेट सिएचमा लेखेको छौँ त्यसलाई स्क्रिनमा देखाउनलाई पुट सिएच भन्ने युज गर्छौँ। यसले डिस्प्ले गर्ने गर्छ भने यसको हेडर फाइल कुनियो डट एचमा रहेको छ। यसको सिन्ट्याक्स रहेको छ पुट सिएच क्यारेक्टर भेरिएबल, यति मात्रै हो। यसको एक्जाम्पल हेर्ने पुट सिएच डब्लु भनेर लेख्यो भने यसको एक्जाम्पल पनि सकिन्छ। अब अर्को लास्ट रन रहेको छ पुटकार। पुटकार इज अल्सो डिस्प्लेइङ द अल्फा न्युमेरिक क्यारेक्टर इन द स्क्रिन। यो पनि गेट कार जुन लिएको छ त्यसलाई डिस्प्ले गर्नलाई पुटकार भन्ने युज गरिन्छ। यति यसको हेडर फाइल एसटिडी.io डट एचमा रहेको छ। जेनरल सिन्ट्याक्स यसको पनि पुटसिएच जस्तै हो, पुटकार क्यारेक्टर भेरिएबल। यो एक्जाम्पल रहेको छ पुटकार वाइ इफ वाइ इज अ क्यारेक्टर भेरिएबल। अब यो सबको हामी एकै नाचमा एक्जाम्पल हेरौँ है त, पुटकार गेट कारको के रहेछ भनेर। प्रोग्राम लेख्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ एक्जाम्पल गेट चाहिँ गेट कार इन्क्लुड एसटिडिओ डट एच। मेन फङ्सनमा मैले क्यारेक्टर सिएच भनेर लिएँ, अनि इनपुटलाई गेच इक्वल टु इनपुट गरेर सिएच इक्वल टु गेच गऱ्यो भने यसले इनपुट लिने भयो। अनि पुट सिएच भन्यो भने प्रिन्ट गर्ने भयो। फेरि सिएच इक्वल टु गेट चाहिँ भनेर लिएँ, अनि पुट क्यार भनेर सिएच भन्यो भने यु हेभ प्रेस्ड भनेर त्यसले देखाउने भयो। त्यसपछि फेरि गेट क्यार इनपुट र सिएच इक्वल टु गेट क्यार भनेर लिएँ, अनि त्यसपछि यु हेभ पेस्ट पर्सेन्टेज सी क्यारेक्टर भनेर गेच गरिदियो भने यो एक्जाम्पल यसरी हो। तपाईँहरूले पनि यो हेरिसकेर एक्जाम्पलहरूमा मजाले आफैले युज गर्नु भने यसको यो प्रोग्राममा युज गर्न सक्नुहुन्छ, त्यति गाह्रो छैन। यसरी यो क्वेसनको पनि समाप्ति भएसँगै अब हामी जान्छौँ फिफ्थ क्वेसन, फिफ्थ एन्ड लास्ट क्वेसनमा। यसको क्वेसन रहेको छ वाट इज अपरेटर, डिस्क्राइब द लोजिकल अपरेटर विथ सिन्ट्याक्स एन्ड एक्जाम्पल रहेको छ। अब हेरौँ है त अपरेटर भने के हो। Operators are the symbol that tells computer to perform certain mathematical and logical operation. यिनीहरू चाहिँ यस्तो सिम्बल हुन् जुन चाहिँ कम्प्युटरलाई के भन्छ भने कुनै म्याथमेटिकल र लोजिकल अपरेसन गर भनेर कम्प्युटरलाई उ गर्ने काम गर्दछ कि यसले दिने सर्टेन आइडिया दिने काम गर्दछ। अपरेटर्स आर अफ 6 टाइप्स। यिनीहरू चाहिँ 6 टाइप हुने छ अपरेटर। त्यो भनेको अरिथमेटिक अपरेटर, रिलेसनल अपरेटर, लोजिकल अपरेटर, एसाइनमेन्ट अपरेटर, कन्डिसनल अपरेटर र बिटवाइज अपरेटर। मैले अपरेटर्सको एउटा छुट्टै प्रोग्रामिङकै भिडियो पनि बनाएको छु, यहाँहरूले अगाडि युट्युब अगाडि गएर हेर्न सक्नुहुन्छ अपरेटर्सको बारेमा भिडियो। सबै टाइपको अपरेटरको एक्सप्लेन गरिएको छ भने अब यहाँ चाहिँ हामी के भन्छ लोजिकल अपरेटरको मात्र सोधेकाले लोजिकल अपरेटरको मात्र पढ्छौँ है त। लोजिकल अपरेटर, द लोजिकल अपरेटर आर युज टु कम्बाइन टु अर मोर देन टु एक्सप्रेसन अफ रिलेसनल अपरेटर। रिलेसनल अपरेसरको टु मोर देन टूहरू कम्बाइन
रिलेसनल अपरेटर मोर देन कम टु अर मोर देन टु एक्सप्रेसन रिलेसनल जुन यदि इफ ए इज ग्रेटर देन बी एन्ड बी ग्रेटर देन सी भनेर दुइटालाई कम्बाइन गर्नु पऱ्यो भने यस्तोलाई लोजिकल अपरेटर युज गर्ने हो। एक्जाम्पल हेर्नुहोस् 3 टाइपको। एन्ड भन्ने यसको लोजिकल अपरेटरको सिम्बल रहेको छ एन्ड पर्पोजमा चाहिँ एन्ड इफ एज चाहिँ ठुलो हुनु पऱ्यो 50 भन्दा सानो 50 भन्दा ठुलो स्यालेरी चाहिँ 5,000 भन्दा ठुलो दुइटै चेक गर्नु पऱ्यो भने एन्ड होइन एउटा मात्र यदि अरमा अर टाइप यदि एज चाहिँ योभन्दा सानो छ अर एज 50 भन्दा सानो छ 20 भन्दा ठुलो छ भने अर भनेर चेक गर्न नि मिल्ने छ। एउटा मात्र राइट हुने पारामा नि दुइटै राइट हुने पारामा नि होइन रङ हुने पारामा उल्टो स्टेटमेन्ट भनेको नट अपरेटर पनि रहेको छ। नट अपरेटर मार्क नट इक्वल टु 32 भनेको मार्क 32 नभए भनेको हो के। यति यो कुरो भइहाल्यो यसरी हामीले अपरेटरको बारेमा चाहिँ। अब हामी एउटा प्रोग्राम गरेर लोजिकल अपरेटर बुझौँ है त। अब यो स्लाइडमा त यति नै छ। मैले प्रोग्राम गरेर लोजिकल अपरेटर यहाँहरूलाई बुझाउँछु। ल म यहाँ प्रोग्राममा आइसकेको छु प्रोग्राम लेख्ने ठाउँमा। र प्रोग्राम लेख्ने ठाउँमा मैले के प्रोग्राम लेख्छु भन्दा वी हेभ टु फाइन्ड हाइएस्ट नम्बर एमङ 3 नम्बर्स युजिङ लोजिकल अपरेटर। लोजिकल अपरेटर युज गरेर हाइएस्ट नम्बर 3टा नम्बरमध्ये त्यो सबसे ठुलो नम्बर युजरले दिएको कुन हो भनेर हामी हेर्नका लागि लोजिकल अपरेटर युज गर्छौँ है त। र म यो प्रोग्राम यो एक्जाम्पल रूपमा यही प्रोग्राम लेखेँ हुन्छ तपाईँहरूले नि उसमा। त्यही भएर एक्जाम्पलको रूपमा विथ एक्जाम्पल भनेको कारणले मैले प्रोग्राम लेखेँ। एन्ड हामी यसमा लोजिकल एन्डको युज गर्छौँ 3टा मध्ये एन्डको। अनि स्टुडियो है। अब मैले मेन फङ्सन खोलेँ है त भोइड मेन फङ्सन खोलेँ। हामीलाई चाहियो इन्टेजर एबिसी 3टा नम्बर स्टोर गर्नलाई एबिसी भयो होइन। अब मैले युजरलाई एउटा मेसेज दिएँ प्रिन्ट एफ इन्टर एनी 3 नम्बर्स 3टा नम्बरले भनेर भने स्क्यान एफ गरेर मैले 3टा नम्बरलाई स्टोर पनि गर्नुपर्छ। 3टै नम्बर डेसिमल टाइपको छ। पर्सेन्टेज डी 3टै डेसिमल भएको कारणले एम्परसेन्ट ए एम्परसेन्ट बी अनि एम्परसेन्ट सी यति गरिसकेपछि मेरो यो काम सक्यो। स्क्यान गर्ने काम सक्यो। अब नयाँ लाइन प्रिन्ट गरियो होइन। अब स्क्यान गरिसकेपछि अब चाहिँ चेक गर्नु पऱ्यो 3टा मध्ये हाइएस्ट के हो। अब इफवाला युज गर्छु म। इफमा के गर्छु भन्दा ए बीभन्दा ठुलो छ। एउटा ए यदि बीभन्दा ठुलो छ र जुन हामीले युज गर्छौँ त्यसलाई चाहिँ लोजिकल अपरेटर भनिन्छ। लोजिकल एन्ड अहिले मैले युज गरेँ जस्तै र ए सी भन्दा नि ठुलो छ। ए सी भन्दा नि ठुलो छ भने प्रिन्ट एफ नयाँ लाइनमा द हाइएस्ट नम्बर इज पर्सेन्टेज डी कमा ए भनेर मैले लेखिदिएँ होइन। अब यही लाइन कपी गरौँ है पछि पनि सजिलो हुन्छ अर्को लाइन होइन। अब एल्स इफ होइन। अब यो होइन ए बी भन्दा नि ठुलो या एउटामा नि फल्स भयो। ए बी भन्दा चाहिँ ठुलो भयो तर सी भन्दा चाहिँ सानो भयो भने पनि यो काम गर्दैन। डबल एन्ड लोजिकल एन्डले दुइटै ट्रु हुनुपर्छ होइन। अब चाहिँ बीको पालो बी ए भन्दा ठुलो छ र बिसी भन्दा नि ठुलो छ। दुइटै भन्दा ठुलो हो भने हाइएस्ट नम्बर हुन्छ नि। कुन चाहिँ कुरो त्यही त नि। अब यो पनि ठुलो छ भने प्रिन्ट एफ हाइएस्ट नम्बर इज भनेर तर मैले यसलाई बी दिँदेँ। ल बी हाइएस्ट नम्बर हो भनेर प्रिन्ट गर्न लाएँ सक्यो। अब यी दुइटा पनि ए पनि ठुलो होइन बी पनि ठुलो होइन भने चाहिँ त एल्स ए पनि ठुलो भएन बी पनि ठुलो भएन भने त पक्कै पनि ठुलो नम्बर कुन हो सी हो। सी यसरी हाम्रो प्रोग्राम एकैछिन सक्यो। ल लोजिकल यसरी यसले लोजिकल अपरेटरले यसरी काम गर्छ एक्जाम्पलको रूपमा यसरी दिन सकिन्छ। अब हामी आउटपुट हेरौँ है त। आउटपुट यहाँ आइसकेको छ। ल हेर्नुहोस् इन्टर एनी 3 नम्बर्स रहेको छ। मैले 13 50 र 5 द हाइएस्ट नम्बर इज 50 भनेर आइसकेको छ। फेरि एकचोटि ट्राई गरौँ है त। इन्टर एनी 3 नम्बर मैले दिएँ 79 146 45 द हाइएस्ट नम्बर इज 79। यसरी तपाईँले लोजिकल अपरेटरको युज गरेर एक्जाम्पल यही एक्जाम्पल भन्यो भने यस्तो यो प्रोग्राम गरेर प्रोग्राम एक्जाम्पल लेखेर युज अफ लोजिकल एन्ड भनेर देखाइदिनु भयो। लोजिकल एन्ड भन्यो भने मजाले यति भइसकेपछि तपाईँहरूको यहाँको यो क्वेसन नम्बर 6 पनि सकिन्छ। अब क्वेसन नम्बर 6सम्म सकियो। अब थ्योरी क्वेसन मैले इन्क्लुड गरेको क्वेसनहरू सक्यो। अब हामी के गर्छौँ भन्दा अब चाहिँ केही प्रोग्रामिङ क्वेसनहरू छन्। प्रोग्रामिङ क्वेसनहरू एकदमै इम्पोर्टेन्ट खालका त्यो चाहिँ मैले सल्भ गरेर
यहाँहरूलाई अब प्रोग्रामिङ क्वेसनहरू चाहिँ देखाउँछु है त। अब प्रोग्रामिङ क्वेसनको लागि चाहिँ तपाईँहरूले अब यसपछि प्रोग्रामहरू लेख्नुपर्ने हुन्छ। म भिजुअल स्टुडियो कोडमै मजाले प्रोग्रामिङ क्वेसनहरू अब गर्नेवाला छु। आजको यो सी प्रोग्रामिङ सेसनमा यहाँहरूलाई स्वागत छ। आज मैले एउटा क्वेसन लिएर आएको छु यहाँहरूलाई गर्नको लागि। यो क्वेसन धेरै नै अलिकति सिम्पलै क्वेसन रहेको छ, त्यहाँ चाहिँ गाह्रो धेरै लाइनको कोडको क्वेसन छैन। क्वेसन छ, राइट अ प्रोग्राम टु रिड नम्बर अन्टिल युजर इन्टर 0। यसरी प्रोग्राम रिड गर्नु पर्यो जबसम्म युजरले 0 टाइप गर्दैन। 0 जबसम्म युजरले 0 भनेर नथिचेसम्म हामीले चाहिँ नम्बर रिड गरिराख्नु पर्यो रे। रिड गरिराख्ने नम्बर र के भने चाहिँ योर प्रोग्राम सुड डिस्प्ले द काउन्ट अफ पोजिटिभ एन्ड नेगेटिभ नम्बर्स। पोजिटिभ र नेगेटिभ नम्बर कतिवटा हाले युजरले नम्बर हामीले गरिराख्दाखेरि त्यो हामीले काउन्ट गर्नु पर्यो। र आफ्टर युजर इन्टर्स 0 डिस्प्ले द काउन्ट। जब युजरले 0 हाल्छ, 0 भन्ने नम्बर हाल्छ, त्यसपछि चाहिँ हामीले डिस्प्ले कतिवटा काउन्ट छ, पोजिटिभ कतिवटा, नेगेटिभ कतिवटा भनेर काउन्टहरू डिस्प्ले गर्नु पर्यो। अब यो प्रोग्राम कसरी लेख्ने त म यहाँहरूलाई गाइड गर्छु है त। पहिला यो प्रोग्राम लेख्दाखेरि पहिला हाम्रो यो stdio डट एच त हामीले लेखिहाल्नुपर्छ, यहाँहरूलाई थाहा छँदैछ होइन। अब म के गर्छु भन्दा भोइड मेन भनेर मैले मेन फङ्सन पनि खोल्दैन त। मेन फङ्सनमा के गर्नु पर्यो भन्दा मैले मेन फङ्सनमा एउटा मैले इन्टेजर एक्स इक्वल टु 1 लिएँ। एक्स इक्वल टु 1 किन लिएँ भन्दाखेरि मैले एक्स एउटा फिक्स भ्यालु दिएको। किन भन्दाखेरि अब हामीले 0 नभएसम्म भनेर नम्बर लिनुपर्ने हो। अब कहिलेकाहीँ चाहिँ कम्पाइलरहरूको के हुन्छ भन्दा 0 कहिलेकाहीँ गार्बेज भ्यालु भने 0 भ्यालु पनि भइदिन्छ। त्यसको कारणले प्रोग्राम 0 नथिचिकन पनि इन्ड हुनसक्छ। त्यही भएर एउटा फिक्स्ड भ्यालु सपोज 1 भन्ने लिइदिएँ अहिलेलाई। भनौँ न फिक्स्ड भ्यालु पी काउन्ट भ्यालु 0। हामीलाई त 0बाट सुरु गर्नु छ, कतिवटा पोजिटिभ काउन्ट छ। यहाँनिर कमा लेखौँ होइन, पी काउन्ट इक्वल टु 0, कतिवटा पोजिटिभ छ भनेर भयो। अनि एन काउन्ट भने नेगेटिभ, नेगेटिभ काउन्टलाई पनि एनसिओयुएनटी इक्वल टु 0। नेगेटिभ काउन्टलाई पनि मैले 0 गरिदिएँ। पोजिटिभ पनि 0, नेगेटिभ पनि 0, सुरु भएको छैन नि त। जब पोजिटिभ नेगेटिभ आउँछ तब बढाइदिने नि त, कुन चाहिँ ठुलो कुरो हो र होइन। अब यसपछि हामी एउटा मेसेज डिस्प्ले गरौँ कि प्रिन्ट एफ इन्टर 0 टु टर्मिनेट द प्रोग्राम। जुन प्रोग्राम छ त्यसलाई चाहिँ टर्मिनेट द प्रोग्राम गर्नलाई या एन्ड सिटी आउटपुट। जुन एउटा प्रोग्राम छ त्यसलाई टर्मिनेट गर्नलाई 0 इन्टर गर। यसै गरिस् भने चाहिँ प्रोग्राम टर्मिनेट हुन्छ भनेर हामीले एउटा कमान्ड दियौँ युजरलाई। किन 0 नलेखेसम्म हो नि त, त्यही भएर 0 लेखेपछि खतम खतम भन्थ्यो नि त्यस्तै क्या, खतम। ल अब चाहिँ के गर्ने भन्दा वाइल हाम्रो एक्सको भ्यालु 0 नभएसम्म, एक्स होइन युजरले इन्टर गरे नम्बर है, एक्सको भ्यालु 0 नभएसम्म, एक्सको भ्यालु 0 नभएसम्म के गर्नु पर्यो भन्दा युजरसँग नम्बर मागिराख्नु पर्यो। इन्टर एनी नम्बर भनेर माग्नु पर्यो युजरसँग हो। अनि यो नम्बरलाई स्क्यान एप पर्सन्टेज डी एम्पर्सेन्ट एक्स भनेर मैले एक्समा सेभ गरिदिएँ होइन। अनि त्यसपछि मैले एक्समा यसको भ्यालु सेभ गरिदिएँ। ल जाने त्यसपछि मैले यस्तो गरिदिएँ, के भन्छ हामीले जतिवटा पनि नम्बर ल्याउँ त्यो सबै हाम्रो एक्सकोमा स्टोर हुने मेलैसित होइन। अब यदि इफ एक्सको भ्यालु 0 भन्दा ठुलो भन्दा पोजिटिभ भयो, यहाँलाई थाहा छँदैछ जब युजरले पोजिटिभ इन्टर गर्छ तब चाहिँ हामी के प्रिन्ट गर्छौँ भन्दाखेरि प्रिन्ट नगरिकन पी काउन्ट प्लस प्लस भनेर पोजिटिभको नम्बर बढ्यो है भनेर हामीले पोजिटिभको नम्बर बढाइदिन्छौँ होइन। अब होइन, यदि इफ एक्स टाइप नभएको यहाँ, इफ यदि एक्स लेस देन 0 आयो भने एन काउन्ट चाहिँ प्लस प्लस गर भनेर एन काउन्टलाई पनि प्लस गरिदिउँ हामीले। ल जा एन काउन्ट पनि प्लस प्लस भयो। यति भइसक्यो, हाम्रो प्रोग्राम सक्यो। अब यति भइसकेपछि 0 आयो भने इन्टर हुन्छ, पोजिटिभ नि बढायो नेगेटिभ बढायो। के गर्न बाँकी भयो गाइज, अब यो युजरलाई प्रिन्ट गर्न बाँकी हो। सो प्रिन्ट एफ गऱ्यौँ हामीले टोटल नम्बर अफ पोजिटिभ टोटल नम्बर अफ पोजिटिभ भ्यालुज इज
भ्यालुज इज भनेर मैले पर्सेन्टेज डी गरिदिएँ र यहाँ मैले पिकाउन्ट हो नि त मेरो जतिवटा पोजिटिभ हो त्यतिवटा पिकाउन्ट भयो। यसलाई मैले नयाँ लाइनमा प्रिन्ट गरिदिन्छौँ पछि सजिलो हुन्छ प्लस स्ल्यास एनले। अब प्रिन्ट एफ नयाँ लाइनमा प्रिन्ट गरिदिइहालौँ टोटल नम्बर अफ नेगेटिभ भ्यालुज इज पर्सेन्टेज डी भनेर हामी के गर्छौँ भन्दा यस्तो गरिसकेपछि यसको भयो र हामी एन काउन्ट भनेर एन नेगेटिभ जति एनमा काउन्ट गरिदियो एन काउन्ट गरिदिन्छ यति गरी चाहिँ हाम्रो प्रोग्राम मजाले सकिसकेको छ। अब हामी रन गरेर हेर्छौँ है त केही इरो छ कि छैन। ओके इन्टर 0 टु टर्मिनेट एन्ड इन्टर एनी नम्बर एकै ठाउँमा आएको छ यहाँ नयाँ लाइनमा प्रिन्ट गरौँ है त अनि हेर्नु पनि सजिलो हुन्छ मिस्टेक त होइन यो जस्ट एकै ठाउँमा आएर अब यहीँ नयाँ लाइनमा प्रिन्ट गरेपछि के भयो इन्टर एनी नम्बर यो के आयो त आउटपुट आयो नयाँ लाइनमा अहिलेसम्म त मिलिरहेको थियो न्यू लाइनमा यसमा चाहिँ किन मिलेन भन्दा यसलाई नयाँ लाइनमा प्रिन्ट गरौँ ब्ल्याक एन अनि यसलाई पनि न्यू लाइनमा प्रिन्ट गरौँ न होइन किन हिरो आयो कि कस्तो ओके तर यो न्यू लाइनमा किन आएन भन्ने कुरो मात्र हो तर इन्टर एनी नम्बर आइसकेको छ हेरौँ है त ल यतिकै यसमै हेरिहालौँ इन्टर एनी नम्बर मैले 12 इन्टर एनी नम्बर 45 मैले लेखेँ 67 नेगेटिभ 90 नेगेटिभ 1 अनि 45 फेरि 45 दुईचोटि नेगेटिभ 78 र मैले 0 लेखेर प्रोग्राम हिट हुन्छ हेर्नुहोस् मैले यहाँहरूलाई थाहा छ 4वटा नेगेटिभ 3वटा पोजिटिभ भ्यालु दिएको छु यहाँ हेर्न सक्नुहुन्छ यसरी एउटा पोजिटिभ 2टा पोजिटिभ 3टा पोजिटिभ र यो 45ले 4वटा पोजिटिभ भयो अनि बाँकी 3वटा नेगेटिभ दिएको छु 0 लेखेपछि यो 0 काउन्ट नभइकन प्रोग्राम इन भइसकेको छ यो प्रोग्राम 100% मिलेको छ। अब यहाँहरूले पनि के गर्न सक्नुहुन्छ यो नयाँ लाइनमा किन आएन भन्दाखेरि हामी यता पनि \n हालिदियौँ होइन यसलाई आएन चाहिँ किन इरर आयो नयाँ लाइनमा किन आएन भनेर हामी फेरि हेर्छौँ के फेरि कोड गरौँ है त नयाँ लाइनमा आएको भए राम्रै देखिन्थ्यो बुझ्न पाउने हो आयो ल हेर्नुहोस् अहिले भने मजाले मिलेको छ 0 टु टर्मिनेट द प्रोग्राम सिधा डाउनलोड इन्टर एनी नम्बरमा मैले दिएँ 4 एउटा के भयो एउटा पोजिटिभ एउटा नेगेटिभ 2टा पोजिटिभ 2टा नेगेटिभ एउटा पोजिटिभ ल 3टा पोजिटिभ 2टा नेगेटिभ दिएँ यहाँ मजाले दिएर पोजिटिभ भ्यालु 3 नेगेटिभ भ्यालु 2 यसरी तपाईँको प्रोग्राम इन हुन्छ सजिलो प्रोग्राम रहेको छ यहाँले प्र्याक्टिस गरिसकेपछि मजाले गर्न सक्नुहुन्छ प्र्याक्टिस गर्दै गर्नु होला थ्याङ्क यू। ल म यहाँहरू सामु फेरि अर्को प्रोग्राम लिएर आइसकेको छु रिकर्सिभ फङ्सनवाला राइट अ प्रोग्राम टु क्यालकुलेट सम अफ डिजिट्स अफ अ गिभन 5 डिजिट नम्बर इन्टर बाई युजिङ रिकर्सिभ फङ्सन भनेको छ। रिकर्सिभ फङ्सन हामी एकछिनमा हेरौँला पहिला हामी सिर्फ नर्मली गरौँ है सिक्नलाई हामी पहिला नर्मलबाट स्टार्ट गर्छौँ भनेको मैले इन्क्लुड stdio द एच भनेर गरेँ होइन मैले मेन फङ्सनलाई बोलाइदिएँ मेन फङ्सन र मेन फङ्सन स्टार्ट पनि गरिदिएँ यहाँहरूलाई यति त थाहा छ एउटा नम्बर लिनलाई मलाई यन चाहियो त्यस इन्टिजर यन चाहियो होइन अनि यन मात्र चाहिएर भएन हामीलाई त रिमाइन्डर पनि चाहिन्छ रिमाइन्डर स्टोर गर्नलाई रिमाइन्डर चाहियो अनि पछि सम निकाल्नलाई सम एकछिन रिमाइन्डर चाहियो अनि सम हामीलाई सम 0बाट हुने भएको कारणले हामी सम इक्वल टु 0 गरिदिइहाल्यौँ होइन यति भएपछि यहाँसम्म त यहाँहरूलाई केही प्रब्लम छैन। त्यसै मैले सम अफ डिजिट्स अफ नम्बर निकाल्ने प्रोग्राम पहिले पनि गरिसकेँ त्यसको टेक्निक मैले त्यही बेला यहाँहरूलाई भनिसकेको छु कसरी नम्बर आउँछ भनेर त्यही पनि यसमा पनि म हल्का फुल्का बुझाउने कोसिस त गरिहाल्छु गरि नै हाल्छु चिन्ता नगर्नु होला ल ठिकै छ। अब मैले यति गरिसकेपछि सिम्पल एउटा नम्बर लिएँ प्रिन्ट एफ इन्टर एनी 5 डिजिट नम्बर 5 डिजिट नै भने त युजरले गिभन 5 डिजिट भने चाहिँ युजरले 5 डिजिट नम्बर हालेको छ भनेर हामीले सोच्नुपर्छ कि त्यही भएर मैले 5 डिजिट नम्बर पनि लिएँ। यसलाई अब स्क्यान एफ गर्न त यहाँहरूलाई थाहा छँदैछ एउटा मेमोरी एड्रेस दिनलाई पर्सेन्टेज डी कमा एम्पर्सेन्ट एन भन्नेमा मैले यसलाई स्टोर गरिदिएँ ल जा यति भएपछि त्यो 5 डिजिट नम्बर लियो 5 डिजिट नम्बरको सम कसरी निकाल्ने भनेर यहाँहरूलाई थाहा छ वाइल एन 0 नभएसम्म नट लेस देन इक्वल टु 0 भनौँ न नट इक्वल टु 0 या
एन लेस देन इक्वल टु 0 नभएसम्म गर्नु पर्यो होइन। जब हामीले गर्दै जान्छौँ तर 0 समथिङ समथिङ आउँछ, त्यही भएर द्याट लेस देन इक्वल टु 0 नभएसम्म भनेर गर्नु पर्यो। के गर्नु पर्यो भन्दा पहिला रिमाइन्डर भने चाहिँ एनको पर्सेन्टेज 10 हो भनेर लास्टमा रिमाइन्डर लिनु पर्यो। अनि रिमाइन्डरमा रिमाइन्डर प्लस सम प्लस रिमाइन्डर गर्दा हुन्छ, या रिमाइन्डर प्लस सम गर्नु कुरो एउटै होइन। रिमाइन्डर होइन, सम इक्वल टु सम प्लस रिमाइन्डर। सममा सम र रिमाइन्डर जोड भन्ने किन गऱ्यो म अहिले एकछिन बुझिहाल्छु होइन। त्यसपछि एनको भ्यालु एन डिभाइड बाई 10 गरेँ, एन इक्वल टु एन डिभाइड बाई 10 गरेँ। यति गरिसकेपछि यसले डिजिसम निकाल्छ अरे। अब कसरी निकाल्छ डिजिसम यहाँ हेरौँ है त। सपोज मैले तपाईँहरूलाई बुझाउनलाई मैले विनोड नै खोल्छु। ओके, विनोडमा यहाँहरूलाई बुझाउन पनि सजिलो हुन्छ, मलाई त्यही भएर विनोडै खोलेँ है त। यहाँ सपोज मैले दिएँ 1 2 3 4 5 5वटा नम्बर दिएँ अरे। 5वटा नम्बर इन्टर गरेँ भने सबभन्दा हाम्रो प्रोसेस थियो, सबभन्दा प्रोसेस हाम्रो रिमाइन्डर इक्वल टु एन मोड 10 थियो। भनेपछि के भयो भन्दा यसलाई 10ले डिभाइड गर्यो। 1 2 3 4 5लाई 10ले डिभाइड गर्दा त के हुन्छ, 1 2 3 4 एन्सर आउँछ पक्कै पनि। 1 2 3 4 5लाई रिमाइन्डर 10ले डिभाइड गरेपछि त रिमाइन्डर के लास्टको नम्बर बाँकी हुन्छ, थाहा भएको कुरो। रिमाइन्डर लास्टको नम्बर बाँकी भयो 5मा भनेपछि यहाँबाट आयो 5 हो एन्सर। सम इक्वल टु सम प्लस रिमाइन्डर भने अब समको भ्यालु त हामीले इनिसियली 0 दिएछौँ भने चाहिँ यो सुरुमा 0 भयो। 0 प्लस 5 भनेपछि समको भ्यालु यहाँ पनि 5 भयो। एन इक्वल टु एन डिभाइड बाई 10। एनलाई एन डिभाइड 1 2 3 4 5लाई 10ले डिभाइड गर्दा के हुन्छ, 10ले डिभाइड गऱ्यो भने रिमाइन्डर 5 हुन्छ, एन्सर 1 2 3 4 हुन्छ। तेरो 1 2 3 4 मात्र रहने भयो भने चाहिँ यहाँबाट आउने भयो 1 2 3 4। अब फेरि जान्छ होइन, फेरि गयो माथि। यहाँ 0 त भएको छैन, एन स्मल एनै हुन्छ, यो क्यापिटल एन लेख्नु 0 त भएको छैन। फेरि यहाँ जाने भयो, यहाँनिर फेरि 1 2 3 4 बाँकी भयो होइन। अब 1 2 3 4 एन हो। अब फेरि यसलाई 10ले डिभाइड गर्दा रिमाइन्डर 4 आउँछ, यहाँहरूलाई थाहा छ पछाडिको रिमाइन्डर आउने भनेपछि अर्कोचोटिमा 4। अब फेरि यहाँ 5मा अघिको पालि त सममा 5 थियो, अब 5 सममा सम प्लस रिमाइन्डर भने चाहिँ 5 प्लस 4, 5 प्लस 4 भने चाहिँ यो 9 भयो। 5 प्लस 4 9 भयो। अब यहाँनिर फेरि एन डिभाइड बाई 10 भनेपछि यो रिमाइन्डरको यो एउटा हट्ने भयो। 1 2 3 4लाई 10ले भाग गरिहेर्नुहोस्, 1 2 3 एन्सर आउँछ। रिमाइन्डर नलिकन डिभिजर मात्र लिने हो नि त, त्यही भएर यो बाँकी भयो 1 2 3। फेरि यसरी यहाँ जान्छ, यहाँ पनि 1 2 3 बाँकी हुनु, यहाँ एनको भ्यालु चेन्ज भयो नि त 1 2 3। अब फेरि यहाँनिर आउने भयो, यहाँनिर आइपुग्दा फेरि 3 हुने भयो र यही प्रोसेस अनुसार 5 प्लस 3 अनि त्यसपछि यहाँबाट नि 1 2 बाँकी हुने भयो। अब फेरि यहाँनिर 1 2 बाँकी हुन्छ। अब यहाँ 5 प्लस यहाँनिर 2 अनि 5 प्लस 3 प्लस 2 र यो 2 पनि हट्ने, फेरि 1 बाँकी हुन्छ र यो 1 बाँकी हुन्छ र यो रिमाइन्डर हाम्रो 1 बाँकी हुन्छ होइन। अनि पछि यहाँनिर सम प्लस रिमाइन्डर भनेको यहाँ प्लस 1 हुने भयो। अब यहाँनिर त्यो एन डिभाइड बाई 10 गर्दा यो त 0 हुन्छ पक्कै पनि, र सम 0 या 0भन्दा सानो भयो भने त इन्ड गर भनिसक्यो भने चाहिँ यो प्रोग्राम यहाँबाट गएर कम्प्लिट हुने भयो। समको एन्सर कति आउनुभयो 5 प्लस 4 प्लस 3 प्लस 2 प्लस 1, यहाँ भएका 5वटा डिजिटको प्रोग्राम के अरे सम यसले मजाले निकालिसकेको छ। मतलब यो सबै एड गर्दाखेरि 5 प्लस 4 त 9 हुन्छ, 9 प्लस 3 12, 12 प्लस 2 14, 14 प्लस 1 15 भने चाहिँ एन्सर 15 आउनुभयो। यसरी हामीले डिजिट सम पनि निकाल्यौँ। यसको वर्किङ प्रोसेस चाहिँ खासमा यो हो, यही प्रोग्रामको यही कोडको वर्किङ प्रोसेस त्यसरी काम गर्छ यसले। सबै निस्किसक्यो, अब के गर्नु आइन्छ, प्रिन्ट मात्र गर्नु आइन्छ। प्रिन्टएफ द सम अफ 5 डिजिट्स नम्बर इज भनेर मैले पर्सेन्टेज डी गरिदिएँ, पर्सेन्टेज डी र केमा स्टोर गरेको छु मैले सममा, त्यही भएर मैले सम भनेर लेखिदिएँ नि त। यो प्रोग्राम सिम्पल्ली हामीले लेखिसक्यौँ। यो प्रोग्राम यसरी लेख्न त कसैले गाह्रो केही छैन। मैले प्रोग्राम रन गरेँ भने पनि यहाँ आउँछ इन्टर एनी 5 डिजिट नम्बरहरू। मैले अघि भर्खर 1 2 3 4 5 दिएँ भने यो मजाले सम अफ 5 0 आइरहेको छ। एकछिन के भयो हेरौँ है त। हामीले यहाँ ग्रेटर देन दिएको छौँ, नट इक्वल टु 0 नभएसम्म गरेँ नि मैले। यहाँ ग्रेटर देन 0 दिएर सायद मिस्टेक भएको होला यसले होइन। यहाँनिर यहाँ हामीले 0 ल्यायौँ नि, लास्टमा जसरी 0 आउने भयो भने चाहिँ 0 नभएसम्म भनेर गरे पनि हुन्छ। एकचोटि 0 नभएसम्म भन्ने कोडले पनि ट्राई गरौँ है त हामी। F5 1 2 3 4 5 अघि त सम अफ डिजिट 15 ल मजाले मिलिसकेको छ। यहाँ अघि मैले यस्तो सिम्बल हालेको थिएँ, ग्रेटर देन 0, यस्तो मैले ग्रेटर देन 0को सिम्बल हाल्यो भने के हुन्छ हेरौँ न त है त। यसरी मिल्छ कि
1 2 3 4 5 यसमा त के आउटपुट नै आएन ल हेर्नुहोस् ग्रेटर देन 0 भनेपछि सुरुमै इन्ड भयो यो प्रोग्रामै इन्ड हुँदैन त्यही भएर यसमा चाहिँ तपाईँले के हाल्नु होला भने नट इक्वल टु 0 0 नभएसम्म किनभने जति हामी गर्दै जान्छौँ लास्टमा एउटा डिजिटलाई 10 ले डिभाइड गर्दा त एक्ज्याक्टली जाँदैन 0 पोइन्ट समथिङ समथिङ आउँछ भनेपछि एन्ड अगाडिको भ्यालु 0 आएपछि 0 नभएसम्म भनेर रन गऱ्यौँ भने अरूको पनि अरू 5 डिजिट नम्बर पनि अरू 5 डिजिट नम्बर 2 3 4 5 6 भनेर नि हाल्यो भने 20 भनेर यो मजाले आइसकेको छ ओके यो 1 2 3 4 5 वाला 15 हो यो मजाले बुझिहाल्नु भयो अब यसलाई के गरौँ भन्दा रिकर्सिभ सुरुमा त रिकर्सिभ नगरौँ पहिला चाहिँ फङ्सन दिएर गरौँ है त फङ्सनको लागि हामी के गर्छौँ भन्दा एउटा फङ्सन बनाउँछ डिजी सम भन्ने डिजिटको सम हो त्यही भएर मैले के बनाइदिएँ भन्दा इन्ट डिजी सम भनेर एउटा फङ्सन बनाइदिएँ ल मैले यहाँ इन्ट किन राखेँ किनभने हामी समको भ्यालु इन्टेजर हो समको भ्यालु इन्टेजर हामी रिटर्न गरेर मेन फङ्सनमा प्रिन्ट गर्दैछौँ त्यही भएर मैले सम डिजी सम राखिदिएँ इन्टेजर डिजी सम र मैले पास गर्नुपर्ने नम्बर एन हो त्यही भएर मैले यो पासिङवाला पार्सन राख्थेँ प्यारामिटर एन यहाँनिर यो सम लेखिसकेपछि यसपछि मैले के गरिदिएँ समलाई मैले यहाँ बोलाइदिएँ डिजी सम भनेर र एन पास गरिदिएँ त्यसपछि यहाँ मैले रिजल्ट इक्वल टु भनेर रिजल्ट किन गरिदिएँ यहाँ डिजी सम फङ्सनबाट आइसकेपछि केही पास हुन्छ त्यही भएर मैले यहाँनिर पहिला के गर्नु पऱ्यो सम इक्वल टु 0 र रिमाइन्डर यहाँबाट हटाइदिएँ रिजल्ट भन्ने मात्र फङ्सन बनाइदिएँ र रिजल्टमा मैले यो डिजी सम पास गरिदिएँ एनमा आएको भ्यालु अब त्यसपछि मैले यो मेन फङ्सनलाई यसरी मेन फङ्सनलाई मैले यहाँबाट बन्द गरिदिएँ यति भएपछि मेन फङ्सनको काम यतिमै सकिनु हो अब यो जुन तलको पोर्सनको कामहरू छ नि यो चाहिँ हामी यो फङ्सनमा गर्ने हो कि यही हो नि त फङ्सन भने यहाँलाई थाहा छ नि त यो मैले डिजिसम्मवाला फङ्सनको घर जस्ताको तस्तै लिएँ र त्यही अनुसार नक्सा लिइसकेपछि मैले घर बनाउन लागेँ र एउटा यो खोलिदिएँ यति भएपछि यो यहाँनिर यसको इन्डिङमा मजाले यो भइसकेको छ अब यसमा के को कमी रह्यो भन्दा यहाँहरूले देख्नुहुन्छ सम र रिमाइन्डरमा रातो लाइन आएको छ भनेपछि सम र रिमाइन्डर त हामीले यहाँ डिफाइन गरेको छैन त्यही भएर इन्टेजर रिमाइन्डरलाई डिफाइन गरिदिएँ र समलाई पनि इक्वल टु 0 भनेर मैले डिफाइन गरिदिएँ भने यति गरिसकेपछि यो प्रिन्ट एफ त हामीले यहाँ गर्ने होइन समको भ्यालु जब समको भ्यालु क्यालकुलेट हुन्छ नि कन्ट्रोल यसलाई यसो गरौँ त यसलाई मैले कट गरिदिएँ होइन जब समको भ्यालु क्यालकुलेट भइसक्छ नि तब हामी के गर्नु पर्यो रिटर्न इन्टेजर टाइपको लिएको कारणले हामी रिटर्न गरिदिन्छौँ आरइटियुआर एन्ड रिटर्न सम भन्ने कुरो रिटर्न गर भन्यो यो सम रिटर्न गर्यो सम रिटर्न गरेर यो सम रिटर्न गरेको भ्यालु स्टोर गर्नलाई हामीले यो रिजल्ट भन्ने लिएको हो कि यो रिजल्ट भन्नेमा स्टोर हुन्छ रिजल्ट इज इक्वल टु डिजी सम एन भनेपछि सम यहाँ आइसक्यो रिजल्टमा स्टोर भइसकेको छ अब प्रिन्ट गर्दा चाहिँ हामी न्यू लाइनमा ओके बट कि सम होइन यहाँ चाहिँ सम नभएको होइन रिजल्टमा स्टोर भइसकेकोले रिजल्ट भनेर यसरी प्रिन्ट गऱ्यो भने लगभग प्रोग्राम मजाले मिलिसकेको छ अब हामी फेरि चेक गरौँ के हिरो छ कि छैन ओके इन्टर एनी 5 डिजिट नम्बर आइसकेको छ 1 2 3 4 5 यहाँ देख्न सक्छ सम 5 डिजिट नम्बर इज 15 यतिसम्म त यहाँनिर भइसकेको छ मजाले होइन अब चाहिँ के गर्ने त अब हामीले रिकर्सन युज गर्नु पर्यो रिकर्सन युज गर्ने के गर्ने रिकर्सनमा के गर्नु पर्दैन माथिको सम्म तपाईँले जे लेख्नुभयो चाहिँ माथिको सब ठिकै छ माथिको माथि यति गर्ने हामीले माथिकोमा रिकर्सन फङ्सन आफैले बोलाउनु पऱ्यो एकचोटि फङ्सन त बोलाउनु परिहाल्यो अनि फङ्सनभित्र एक गइसकेपछि चाहिँ फङ्सनले आफैले बोलाउनु पऱ्यो त्यही भएर हामी यसमा वाइल लुपको युज गर्दैनौँ वाइल लुपको युज गऱ्यो भने फङ्सनले आफैले बोलाउँदैन त्यही भएर वाइल लुप चाहिँ युज गर्दैन यो तलको कोड यो मेन वर्किङ कोड त यहाँहरूलाई यही भइहाल्यो होइन अब चाहिँ म रिकर्सन गर्नको लागि के गरिदिन्छु भन्दा मैले स्ट्याटिक इन्टेजर लगाइदिन्छु किनभने हामीलाई हरेक टाइम जब भ्यालु स्ट्याटिक किनलाई जब हामी फङ्सन आफैले कल गरिराख्छौँ त्यो बेलासम्म त यो रेममा आएको भ्यालु फेरि फर्स्टमा त सम इक्वल टु 0 गरेको छ होइन फेरि अर्कोचोटि रिकर्सन भने त आफैले बोलाउनु हो अर्कोचोटि फेरि बोलाउँदाखेरि फेरि समको भ्यालु 0 रहिरह्यो एकचोटि चाहिँ समको भ्यालु क्यालकुलेट भइसकेको छ पुरानो स्टोर गरेन भने यो प्रोग्राम मिल्दैन त्यही भएर स्ट्याटिक हाल्न जरुरी रहेको छ यहाँ मैले रिकर्सनको बनाउँदाखेरि पनि भनिसकेको छु त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ रिकर्सन मेरो च्यानलमा गएर ओके रिकर्सन भयो अब मैले स्ट्याटिक इन सम इक्वल टु 0 र रिमाइन्डर निकालेँ अब हामी के गर्छौँ भन्दा अब हामी काउन्ट पनि एउटा लगाइदिन्छौँ किनभने
हामीलाई यो कतिचोटि यो फङ्सन कतिचोटि बोलाउँछ? 5 चोटि बोलाउँछ नि त। ल मैले काउन्ट इक्वल टु 5 मैले 5 बाट बोलाउँछ, त्यही भएर मैले 5 चोटि भनेर राख्दिएँ। यो प्रोग्राम कतिचोटि रन गर्दा यहीँ हेर्नु है त। यहीँनेरि पहिला एकचोटि रन हुँदा 1, अर्कोचोटि हुँदा 2, अर्कोचोटि हुँदा 3, अर्कोचोटि 4, अर्कोचोटि हुँदा 5। 5 डिजिट नम्बरलाई 5 चोटि यो लुप रन गर्नुपर्ने रहेछ भनेर थाहा भइहाल्यो मलाई। त्यही भएर नि हामीलाई 5 डिजिट नम्बर दिएको सजिलो होस् भने रिकर्सनको लागि। त्यही भएर मैले काउन्टको भ्यालु 5 हाल्थेँ, 5 चोटि लुप घुमाइदिनको लागि। अब म के गर्छु भन्दा इफ कन्डिसन लाउँछु। इफ कन्डिसनले के हुन्छ भन्दा यदि हाम्रो काउन्टको भ्यालु 0 पुग्यो भने हामीले काउन्ट त घटाउँदै लाने हो। काउन्टको भ्यालु 0 पुग्यो भने रिटर्न सम गर्दा सम क्यालकुलेट भइसक्यो हाम्रो, त्यसलाई रिटर्न गरिदियो 5 चोटि भने चाहिँ काउन्टको भ्यालु 0 पुग्यो भने सम रिटर्न। होइन भने हाम्रो काम गरिराख भनेर हामीले यो वर्किङ कोडलाई हैनमा दियौँ होइन। वर्किङ कोडलाई होइन भने भनेर वर्किङ कोडमा एल्समा हालिदियौँ। यति हाम्रो त काउन्टिङ भयो। अब के गर्नु पर्यो हामीलाई भन्दा हामीले के गर्नु पर्यो भन्दा काउन्टको भ्यालु एकचोटि घटाइदिनु पर्यो। 5 चोटि रन हुनलाई यो सुरुचोटि एकचोटि भइसकेपछि फेरि 5 - 1 4, 4 - 1 3, 3 - 1 2, 5 चोटि घुम्नलाई यो घटाइदिनु पर्यो। र अब चाहिँ मेन काम रिकर्सन फङ्सनले आफैलाई बोलाउनु पर्यो। डिजिसम एन भनेर फङ्सनले आफैलाई बोलाइसकेपछि यो प्रोग्राम मजाले रन भयो। यो भने रिकर्सिभ फङ्सन यहाँ आयो, हामीले रिकर्सन युज गऱ्यौँ। फाइनली हामी रिकर्सन युज गरेर गर्दैछौँ। यहाँनिर रिकर्सन युज गरिसकेपछि मजाले सकिसकेको छ। ओके, मैले कोडलाई रन गरेँ है त। इन्टर एनी 5 डिजिट नम्बर भनेर आएको छ, 1 2 3 4 5। द 5 डिजिट नम्बर इज 15 भनेर आएको छ। यसरी मैले यत्तिकै डिजिटलाई हेर्नुहोस्, पहिला सिम्पल पछि युजर डिफाइन फङ्सन पछि मैले के गरिदिएँ रिकर्सन युज गरिदिएँ। अब यो रिकर्सनको यो प्रोसेस के रह्यो भन्दा हेर्नु है त। काउन्टको भ्यालु सबभन्दा सुरुमा 5 छ। यदि काउन्टको भ्यालु 0 होइन भनेपछि एल्समा गयो। एल्सवाला पार्टमा एकचोटि रिमाइन्डरवाला काम गर्यो, त्यो एन टाइम्स 10 गर्यो, एकचोटि गर्यो। अब काउन्टको भ्यालु माइनस भएर 4 भयो। अनि डिजिसम भने फेरि आफैले बोलायो। काउन्टको भ्यालु त स्ट्याटिक इन्टमा राखिदिएको छु, त्यही भएर पहिलाको 5 थियो भने अब 4 भने 4 स्टोर हुने भयो भने चाहिँ 5 नभइकन 4 हुन्छ। यसरी स्ट्याटिक इन्ट नराखेको भए यो घटाइसक्दा पनि फेरि डिजिसम बोलाउँदा 5 को 5 हुन्थ्यो। स्ट्याटिक राखेर अब 4 भयो। अब फेरि 0 होइन भनेर क्लिक गरेपछि फेरि यही काम गर्ने भयो भने चाहिँ 5 डिजिट नम्बरलाई 5 चोटि लुप यसरी 5 4 3 2 1 हुँदै घुम्ने भयो। 5 डिजिटलाई 5 चोटि जान्छ भन्ने कुरो हामीले यहीँबाट देखिसकेका छौँ। यहीँनिरबाट 5 डिजिटलाई 5 चोटि जान्छ भने, त्यही भएर यो 5 चोटि जाने भयो। यति भइसकेपछि यो प्रोग्रामले काम गरिसकेको छ र यसरी हामीले यो रिकर्सन गर्न सक्छौँ। डिजिसमको रिकर्सन गर्न सक्छौँ 5 डिजिटको। थ्याङ्क यू। अर्को प्रोग्राम मैले यहाँहरूलाई ल्याइसकेको छु। राइट अ प्रोग्राम टु रिड 3x3 स्क्वायर म्याट्रिक्स, पास इट टु युजर डिफाइन्ड फङ्सन, फाइन्ड मिनिमम इन्टेजर भ्यालु अफ म्याट्रिक्स एन्ड रिप्लेस द डायगोनल इलिमेन्ट्स बाई मिनिमम इलिमेन्ट एन्ड डिस्प्ले इट युजिङ पोइन्टर फ्रम द मेन फङ्सन भनेको छ। यो फङ्सनको झन्झट नलियौँ, सुरुमा हामी सिम्पली गरौँ होइन। सिम्पली गरिसकेपछि युजरमा पास गरौँ है त। हामी पोइन्टरै युज गरेर सिम्पल पारामा गरौँ, त्यसपछि चाहिँ हामी यसलाई युजर डिफाइन फङ्सनमा पास गरेर मेन फङ्सनमा प्रिन्ट गर्ने हुन्छ नि, त्योवाला काम चाहिँ हामी गरौँ है त। त्यसको लागि मैले इन्क्लुड stdio डट एच भनेर मैले ह्यास लेख्न बिर्सिन्छु। ह्यास त लेख्नै परिहाल्यो। ह्यास इन्क्लुड stdio डट स्ट्यान्डर्ड आयो भनेर मैले यो त गरिदिइहालेँ, यहाँहरूलाई थाहा छ होइन। म अब मेन फङ्सन खोल्छु है। यो मेन फङ्सन हेर्न सक्नुहुन्छ 3x3 म्याट्रिक्स भने चाहिँ मैले तपाईँहरूलाई के अरे एरे पढाउँदै भनिसकेको छु। यो 2 डाइमेन्सनल एरे हो। 3x3 भने चाहिँ मल्टी डाइमेन्सनल एरे। म्याट्रिक्स जब आउँछ 3x3 यस्तो म्याट्रिक्सको काम आउँछ, त्यो भने मल्टी डाइमेन्सनल एरे हो। त्यही भएर मल्टी डाइमेन्सनल एरेको लागि म के गर्छु भन्दा इन्टेजर ए भन्ने मैले बनाउँछु र कतिवटा 3x3 म्याट्रिक्स भएकोले मैले 3x3 मल्टी डाइमेन्सनल एरे पनि बनाइदिएँ। र मल्टी डाइमेन्सनल एरेलाई लिड गर्नलाई डुअल लुप चाहिन्छ यहाँ। त्यही भएर आई र जे पनि मैले लिँदै यहाँहरूलाई थाहा भएकै कुरो हो होइन। अब के गर्नु पऱ्यो, मलाई इन्टेजर एउटा पोइन्टर पनि छ भनेको छ, त्यही भएर मैले पोइन्टर पी पनि लिँदै ल। पोइन्टर लिइसकेपछि त अब पोइन्टरमा के स्टोर गर्ने, ए को 00 को एड्रेस, सुरुको भ्यालुको जुन ए भन्ने एरे छ त्यसको सुरुको भ्यालु हामी प्रिन्ट गर्ने। त्यही भएर मैले पोइन्टरमा यसको एड्रेस पनि लिँदै, तर यहाँनिर
एड्रेस लिएपछि एम्परसेन्ड राख्न जरुरी छ एड्रेस लिएको नि त त्यही भएर एम्परसेन्ड लिदिएँ मैले पोइन्टरको एड्रेस पनि लिदिएँ अब मैले के गर्नु पर्यो 3x3 म्याट्रिक्स हाल भनेर एउटा लेख्नु पर्यो हैन त्यही भएर म के गर्छु भन्दा प्रिन्ट एफ इन्टर 3x3 म्याट्रिक्स भनेर मैले युजरलाई भनिदिएँ 3x3 म्याट्रिक्स हाल भनेर हैन म्याट्रिक्स हाल भनेर त भने नयाँ लाइनमै गरौँ न हैन तर हामीलाई यसलाई रिड गर्नको लागि 2 डाइमेन्सनल एरेको मैले फर्मुला मेथड यहाँहरूलाई सिकाएको थिएँ हामी त्यही फर्मुला मेथड युज गरौँ है त फर आई इक्वल टु 0 2 डाइमेन्सनलको लागि यहाँहरूलाई त थाहा छँदैछ आई लेस देन इक्वल टु 2 सम्म जानुपर्छ 0 1 2 तीनटा भ्यालु हो नि त 2 सम्म त्यही भएर आई प्लस प्लस भने ल मैले मान्दिएँ फेरि फर जे इक्वल टु 0 जे लेस देन इक्वल टु 2 र जे प्लस प्लस यो पनि मैले यहाँ पनि जे पनि लिदिएँ आई र जे को लुप भयो आई र जे को लुप भएपछि के गर्नु पर्यो स्क्यान एफ गर्नु पर्यो हामीले भ्यालुहरूलाई त त्यही भएर पर्सेन्टेज डी कोमा स्क्यान एफमा मैले पर्सेन्टेज डी त गरिदिएँ अब मैले यहाँहरूलाई पढाउँदै भनेको थिएँ एउटा फर्मुला पोइन्टर प्लस सेकेन्डको साइज अफ कोलम अफ सेकेन्ड म्याट्रिक्स भनेको 3 छ इन्टु आई प्लस जे हाम्रो लुपवाला यो एउटा फर्मुला त्यो उसमा 2 डाइमेन्सनल एरेको युज गर्दाखेरि राख्नु पोइन्टरसँगको युज गर्दाखेरि यो फर्मुला चाहिन्छ भनेर मैले पोइन्टर्समै भनेको थिएँ पोइन्टर्स विथ मल्टी डाइमेन्सनल एरेमा यहाँहरूले हेर्नु भएको छैन भने त्यो भिडियो नि हेर्न सक्नुहुन्छ मेरो च्यानलमा गएर यसको मैले सिम्पल किन हामीले यो हाल्नु पर्यो भनेर लिएको छौँ र मैले यहाँ एस्ट्रिक हाली भने यहाँलाई थाहा छ मैले पोइन्टरको अगाडि स्टार हालिदियो भने यो भने भ्यालु हुन्छ तर स्क्यान एपमा हामी एम्परसेन्डबाट एड्रेस पास गर्ने गएको कारणले हामी यसरी पोइन्टर स्क्यान एफ पर्सेन्टेज डी भनेर पोइन्टर पनि हालिदियौँ भनेपछि हामीले भ्यालु रिड गर्ने कामसम्म त सकिसक्यौँ अब रिड गर्नेसम्म काम गर्न सकिसकेपछि हामीले के गर्नु पर्यो भन्दा हामीले अब के भेट्नु पर्यो सानो भ्यालु यो म्याट्रिक्समा कति हो भनेर भेट्नु पर्यो सानो भ्यालु भेट्नुलाई हामीलाई स्मल भन्ने पनि चाहियो र मैले स्मल भन्ने पनि थप्दिएँ सानो भ्यालु यो हो भनेर चाहियो नि त त्यही भएर मैले स्मल भन्ने पनि थप्दिएँ र यो भ्यालु भेट्ने काम सकिसकेपछि मैले स्मल भने केलाई दिएँ भन्दा एस्ट्रिक पी 0 मैले सानो भ्यालु के छ भने जे पी को सुरुको इलिमेन्ट सानो हो भनेर मान्दिएँ सुरुको इलिमेन्ट सानो हो भनेर मान्दिँदैमा त लेट भनेर हामी साइन्स पढिसकेको मान्छे त्यही भएर लेट भनेर मानेको जस्तै यो पनि सुरुको इलिमेन्ट सानो हो भनेर मान्दिएँ कि मैले तर हामी यो त पी भने त पोइन्टर हो त्यही भएर पोइन्टर त यसरी गर्न मिल्दैन त्यही भएर एस्ट्रिक हामीले पी भन्ने बित्तिकै हाम्रो हेर्नुहोस् है त यहाँ मजाले हेर्नुहोस् पी भने नै हाम्रो ए को 0 भने एरेको सानो फर्स्ट इलिमेन्ट हो भनेर एड्रेस हो भनेर भनिसक्यो भनिसकेपछि के गर्न पाइन्छ भन्दा एस्ट्रिक पी मात्र लेख्थ्यो भने एस्ट्रिक भनेको भ्यालु पी भनेको A00 को एड्रेस भनेपछि फर्स्टको एरेको फर्स्ट इलिमेन्टको भ्यालु भनेर आइसकेको छ यहाँ हैन अब हामी के गर्छौँ भन्दा अब हामी फर्स्ट इलिमेन्टलाई लेट छ भनेर सपोज गरेर मात्र त भएन अब एक्चुअली फर्स्ट इलिमेन्ट भन्दा अरू पनि धेरै सानो हुनसक्छ नि त त्यसको लागि हामी सर्टिङ टेक्निक युज गर्छौँ सर्टिङ टेक्निक युज गरे नि हुन्छ र हामीले स्मल भेटाउने खालको भनेको स्मल भेटाउनलाई हामीले युज गर्ने भ्यालु भनेको आई 0 देखि आई लेस देन इक्वल टु 2 सम्म जानु पर्यो र आई प्लस प्लस गरिदिनु पर्यो हैन फेरि दुईटा लुप त चाहियो यो 2 डाइमेन्सनल एरेमा यस्तै हो दुईटा लुप चलाइरहनु पर्छ झ्याउ मात्रै हुने अब हामीले जे लेस देन इक्वल टु 2 र जे प्लस प्लस भनेर यो पनि बनाइदिएँ मैले आई र जे भयो अब आई र जे गएपछि के गर्नु पर्यो यो त फर्स्ट यो त हामीले यही टेक्निकले हामीले कतिवटा 9वटा इलिमेन्ट 3x3 को सबै लिएको छौँ नि अब हामी यही टेक्निक युज गर्छौँ कि यदि यो भ्यालुको लागि मैले स्टार राख्दिएँ एड्रेस हैन त भ्यालुको लागि र p + 3 टाइम्स आई प्लस जे वाला भ्यालु भनेको यति गरिसकेपछि अब हाम्रो के भयो भन्दा p वाला भ्यालु एड्रेस भनेर फर्स्ट एड्रेस सेकेन्ड थर्ड फोर्थ फिफ्थ हुँदै कोलमवाला सबै भ्यालु चेक गर्ने भयो यदि यो भ्यालु वाला चाहिँ स्मल भन्दा सानो छ भने तर यो हामीले यहाँ के राख्न बिर्स्यौं भन्दा इफ भने यदि यो भ्यालु
स्मल भन्दा सानो छ भने भनेर हामीले यसरी दिदियौँ हैन। यदि यो भ्यालु स्मल भन्दा सानो छ भने कि स्मललाई सानो भनिसकेका छौँ। अब हामीले चेक गर्दै जाँदा स्मल भन्दा अरू सानो भ्यालु भेटायौँ भने त त्यसमा स्मलको भ्यालु त्यही हुनु पर्यो, जुन चाहिँ सानो भ्यालु भेटिन्छ त्यही हुनु पर्यो। त्यही भएर स्मल इक्वल टु एस्ट्रिक p प्लस 3 एस्ट्रिक i प्लस j भन्छ। ल मैले स्मलको भ्यालु पनि भेटाइदिएँ, स्मल पनि भ्यालु भेट्यो, यतिसम्म त स्मलको भ्यालुसम्म भेट्यो हैन। अब स्मलको भ्यालु भेटिसकेपछि के गर्नु पर्यो भन्दा अब हामीलाई प्रोग्रामले के भनेको छ हेरौँ है त। स्मलेस्ट भ्यालु मिनिमम भ्यालु भेट्यो, रिप्लेस द डायगोनल इलिमेन्ट बाई मिनिमम इलिमेन्ट भन्छ। मैले यहाँनिर डायगोनल इलिमेन्ट देखाउँछु है तपाईँहरूलाई। ओके मैले गरिदिएँ। ओके अब मैले डायगोनल 1 2 3 मैले म्याट्रिक्स एउटा 1 2 3 4 5 6 र मैले 7 8 9 एउटा म्याट्रिक्स भयो हैन। यसको डायगोनल इलिमेन्ट राम्रो हेर्नु भने यो भने 1 5 र 9 छ, यतापट्टिबाट हेर्नु भने 3 5 र 7 छ। यो दुईटै डायगोनल भयो, एउटा लिडिङ डायगोनल अर्को प्रिन्सिपल, एउटा लिडिङ डायगोनल अर्को नन लिडिङ डायगोनल, प्रिन्सिपल डायगोनल र मेन डायगोनल के यो डायगोनल भन्थे। डायगोनल जस्ट डायगोनल छ, दुईटा डायगोनल छ भनौँ। 1 5 9 को एउटा डायगोनल छ यसरी, अनि 3 5 र 7 को अर्को डायगोनल छ। अब यो डायगोनलको यो भ्यालुहरू हामीले यहाँ मध्ये मिनिमम कुन छ 1 छ, यो त 1 नै भयो। त्यही भएर मैले यहाँ 1 ले यो डायगोनलको भ्यालुलाई 1 ले अनि यतापट्टिकोलाई 1 ले यसरी रिप्लेस गर्नु पर्यो अरे कि प्रोग्रामले यसरी रिप्लेस गर भनेर भन्यो। अब यो गर्नको लागि हेर्नुहोस् यसको एड्रेसहरू हेर्नुहोस् है त। यदि यो भने त तपाईँको कति हो 1 1 हो, यहाँहरूलाई थाहा नै छ। यसको एड्रेस भने त 0 0 हुन्छ नि, म्याट्रिक्सकोमा यो भने 0 0, यो भने 0 0 0 1 0 0 0 1 0 0 0 1 0 2 अनि पछि 1 1 1 1 यो भने कति हुन्छ 1 0 1 1 1 2 अनि पछि 2 1 2 0 2 2। अब तपाईँले ध्यान दिएर हेर्नु भने यसको एड्रेसमा त यो बिचको भने यो भने 0 र 0 कोलम, यो भने 1 र 1, यो भने 2 र 2। यसो हेर्न सक्नुहुन्छ। अब यसमा त के भयो भन्दा दुईटै सेम देख्छु म त, 0 र 0 1 र 1 2 र 2 सेम भयो नि भयो भनेपछि यो रो र नम्बर अफ कोलम भनेको i इक्वल टु j भनेको 0 i पनि i र भ्यालु j सँग इक्वल हुनु पर्यो भनेपछि यो तिनटाको त मिल्यो। अब यो दुईटा पनि छ, यो दुईटा चाहिँ के गर्ने होला त भन्दाखेरि ध्यान दिएर हेर्नुहोस्। एउटा कुन चाहिँ पोजिसनमा छ भने 0 1 2 भनेपछि एउटा केमा छ 0 र 2 को पोजिसनमा छ, 0 0 0 1 0 2 यो 1 यतापट्टिको। अब यो पछाडिको भने 1 2 भनेपछि 2, अर्को भने 2 र 0 को पोजिसनमा छ। यो 0 2 भयो यसको पोजिसन र यसको पोजिसन 2 र 0 भयो। यहाँलाई थाहा छ हाम्रो म्याट्रिक्समा भने 1 2 3 बाट सुरु हुन्थ्यो, यसमा चाहिँ 0 बाट सुरु हुनुभएको कारणले 0 1 2 यो भने 0 थ्रो भनिदिन्छ, 0 1 2 यो भने 1 थ्रो 1, यो भने 1 थ्रो, यो भने 2 थ्रो, अनि यो 0th कोलम 1th कोलम 2 कोलम भनेपछि यसको भ्यालु 0 0 0 1 0 2 मा पर्यो। यो भने 1 0 1 1 1 2 अनि पछि यो भने 2 0 यो 2 0 मा पर्यो, 2 0 2 1 2 2 यसरी यो पनि भयो। अब हेर्नुहोस् यो दुईटालाई एड गर्नुभयो भने त 0 + 2 भने 2 2 + 0 भने 2 आई के निष्कर्ष निकाल्न सक्यो भने i + j = 2 भनेर निष्कर्ष निकाल्न सकियो। यदि यो दुईटा हो भने हामीलाई स्मलले एक्सचेन्ज गर भनिदिनु पर्यो के। यति लोजिक बुझ्न मैले देखाएको। यो दुईटा कन्डिसन i को भ्यालु j सँग इक्वल भयो, हामीले दुईटै i र j त गरिहाल्छौँ, र i + j को भ्यालु 2 सँग इक्वल भयो भने चाहिँ जुन इलिमेन्ट यो बाँकी हुन्छ नि यहाँनिर आएको इलिमेन्टलाई चाहिँ 2 यो के अरे स्मल यहाँ मध्येको स्मल जुन छ त्यसैले रिप्लेस गर भन्नु पर्यो। भनेपछि स्मल त निकालिसकेका छौँ, अब रिप्लेस मात्र गरौँ है त। रिप्लेस गर्ने टेक्निक मैले यहाँहरूलाई बुझिहालेँ। फर लुप फेरि दुईचोटि नै चाहिने भयो। ल मैले फर दुईचोटि चाहिने भएको कारण मैले फर लुपको यतिसम्मको काम यहाँहरूलाई कपी नै गरिदिएँ, यतिसम्मको काम। ओके लेखिराख्न अल्छी लाग्छ नि त दुईचोटि फेरि, त्यही भएर के गरेँ मैले फर i = र यो खोलेँ र यो बन्द छ कि यहाँसम्मको काम, र सेकेन्ड फर लुप पनि खोलिसकेँ मैले। अब मैले के भनेको थिएँ, इफ i को भ्यालु j सँग इक्वल भयो भने वाला सिम्बल यहाँलाई थाहा छ, i को भ्यालु i + j = 2 भयो भने यो भयो भने के गर भन्दाखेरि
यो भयो भने यो जुन भ्यालु आउँछ त्यसलाई स्मलले रिप्लेस गरिदिए भनेको छ भनेपछि हामीले यहाँ भ्यालु चेक गरिरहेको त कस्तो स्टारमा चेक गरेको छौँ भ्यालु पी प्लस यो फर्मुला मैले भनेको थिएँ 3 इन्टु आई प्लस जे यो फर्मुलाको स्टारमा हामीले चेक गरिरहेको छौँ भ्यालु होइन यो भ्यालुलाई जुन अहिले भ्यालु चेक गरिरहेको छ यसलाई स्मलसँग रिप्लेस गरिदिए भनेर भन्यो यति भएपछि हाम्रो भ्यालु रिप्लेसिङ काम पनि सक्यो हेर्नुहोस् कति सजिलो अब यो हामीले जेवाला लुपको ब्र्याकेट बन्द गरिदिउँ यो यहाँनिर सरी यो आईवाला लुपको ब्र्याकेट बन्द गरेर यसरी हामीले यो काम पनि सक्यो अब के काम बाँकी रह्यो अब डिस्प्ले गर्न मात्र काम बाँकी रह्यो डिस्प्ले गर्नलाई म एउटा के लाइन भन्छु प्रिन्ट एफ द रिप्लेस्ड म्याट्रिक्स इज भनेर धेरै नाम नलेखौँ रिप्लेस म्याट्रिक्स इज भनेर मैले एउटा नयाँ लाइनमा यो लाइन बनाइदिएँ होइन लज्जा नयाँ लाइनमा यो लाइन बनाइदिएँ र प्रिन्ट एफ गर्नलाई पनि फेरि के छ यसमा त जे गर्न डुअल फर लुप भने याद गर्नुभयो भने डुअल म्याट्रिक्स टु डाइमेन्सनल एरे भने डुअल फर लुप ल यति याद गरेर यो जेसम्म गयो अब हामीले अघिकोमा स्क्यान एफको सट्टामा प्रिन्ट एफ मात्र गर्ने हो त्यही भएर मैले प्रिन्ट एफ पर्सेन्टेज डी प्रिन्ट गर्नु छ त्यही भएर पर्सेन्टेज डी अलिकति स्पेस आओस् भनेर स्ल्यास टी पनि युज गर्छु होइन स्पेस आउनु पऱ्यो नि त म्याट्रिक्समा अहिले बुझ्नलाई स्ल्यास टी र भ्यालु अफ फर्मुला पी प्लस 3 इन्टु आई प्लस जे भ्यालु अफ फर्मुला भनेर प्रिन्ट पनि गरिदिएँ मैले होइन यति भइसकेपछि यो जेवाला लुपलाई बन्द भयो जेवाला लुप बन्द भइसकेपछि त फेरि एक सेकेन्ड रोको लाइन तलतिर जानु पऱ्यो तलतिर जानको लागि मैले फेरि जे लुप बन्द गरिसकेर आई लुप खोल्नुभन्दा अगाडि एउटा प्रिन्ट एफ नयाँ लाइन भनेर प्रिन्ट गरिदिएँ र आई लुपलाई पनि बन्द गरेँ यसो गरिसकेपछि चाहिँ मेरो लगभग पुरै काम सकिसकेको छ यत्रो कोडमा ल अब हामी केही हेर्छौँ है त केही इरोर छ कि छैन ओके फर्स्टै टाइममा यत्रो धेरै विदाउट इरोर आउँदा कति खुसी लाग्छ भने 3x3 म्याट्रिक्समा मैले 1 2 3 4 5 6 सरी 7 8 9 र हामीले अघि भने जस्तै 1 2 1 4 1 6 7 1 8 1 आइसकेको छ तर यहाँनिर के भयो भन्दा यहाँ अचकल्टो भएको कारणले हामी के गरौँ भन्दा प्रिन्ट एफ यो लाइन गइसकेपछि नयाँ लाइन प्रिन्ट गर भनेर मैले अर्को पनि रन दिएँ कि त्यति भएपछि यो 1 to 1 आउँछ सरी यहाँनिर सेमिकोलन छुटेछ सेमिकोलन भन्ने कुरो छुटाउनु हुन्न ओके रन गर भन्छ मैले फेरि लेखेँ 1 2 3 4 5 6 7 8 9 मैले यहाँ लेखेँ ल अघि मैले देखाए जस्तै यो 1 1 1 यताबाट आएको छ यता पनि 1 1 1 भएको छ बाँकी 2 4 6 8 जस्ताको तस्तै छ अब हामी सुरुमा नदिकन 9 8 बाटै गरौँ है त ओके म के गर्छु भन्दा 9 8 7 6 5 4 3 2 1 ल हेर्नुहोस् सबसे सानो भने 1 हो त्यही भएर यहाँ 9 यो डायगोनल इलिमेन्ट 1 1 1 यतापट्टि पनि डायगोनल इलिमेन्ट 6 8 2 4 जस्ताको तस्तै तपाईँ अरू 3x3 म्याट्रिक्स लिएर पनि ट्राई गर्न सक्नुहुन्छ ओके मैले यति गरिदिएँ अब यति गर्दासम्म मैले के फङ्सनहरू केही युज गरिनँ होइन यहाँ थाहा छ फङ्सनहरू केही युज गरिनँ तर रिप्लेस द डायगोनल इलिमेन्ट बाई मिनिमम इलिमेन्ट भनेको छ डिस्प्ले मिन्छ पास टु युजर डिफाइन्ड फङ्सन भनेको छ युजर डिफाइन्ड फङ्सन हामी रिप्लेस गर्न लिने हो नि त त्यही भएर म एउटा के युजर डिफाइन्ड फङ्सन बनाउँछु भन्दा भोइड रिप्लेस भन्ने एउटा मैले युजर डिफाइन्ड फङ्सन बनाइदिएँ अब रिप्लेस भने चाहिँ हामीलाई के युज गर्न छ पोइन्टर त्यही भएर हामी यहाँ पनि के गर्छ पोइन्टर इन्ट्रेस्ट एस्ट्रिक पी पोइन्टरै युज गरिदिउँ प्यारामिटर पनि के पास गर्नु पऱ्यो पोइन्टरै पास गर्नु पऱ्यो मैले पोइन्टरै युज गर्दै यति भएपछि काम सक्यो जब हामी स्क्यान एफ गरिसक्छौँ स्क्यान एफ यहाँसम्म स्क्यान एफ सकिसकेपछि योभन्दा तलको काम त यो तल्लोको हो त्यही भएर हामी के गर्छौँ स्क्यान एफ सकिसकेपछि पास गरिदिन्छौँ रिप्लेस फङ्सन आइज है भनेर पास गरिदिन्छ र पोइन्टर पी भन्ने यहाँबाट पास गरिदिन्छु सिम्प्लेस्ट पारामा यति भएपछि हाम्रो यो फङ्सनलाई बोलायो र यो फङ्सनको यहाँनिर कामै सकिसक्यो यति भएपछि यो मेन फङ्सनको काम सकियो मेन फङ्सनको काम सकिसकेपछि नयाँ फङ्सनमा जा भने अब नयाँ फङ्सन भने त हाम्रो यो फङ्सन हो जस्तो नक्सा हामी त्यस्तै तल पनि फङ्सन बोलौँ है त अनि त्यसपछि नयाँ फङ्सनमा गयौँ यो भयो हाम्रो सब फङ्सन भयो मैले यो फङ्सन स्टार्टिङ पनि गरिदिएँ यसरी लजा फङ्सन स्टार्टिङ भएपछि इन्डिङ सुरुमा राखिहाल्यो भने आनन्द हुन्छ स्टार्टिङ एन्ड इन्डिङ ओके यहाँ इन्डिङ पनि रहेको छ 61 नम्बर धेरै तल गएछ ओके मैले इन्डिङ पनि राखिदिएँ ओके स्टार्ट एन्ड इन्ड भइसक्यो अब हामी स्मल भन्ने डाटा त छैन आइजे भन्ने भेरिएबलहरू छैन नि त त्यही भएर अब यहाँ चाहिँ हामी इन्टेजर स्मल
अनि आई अनि जे भन्ने डाटा इन्टेजर क्रिएट गरिसकेपछि यहाँको रातो लाइनहरू अब अटोमेटिकल्ली हटेर गयो। यति भइसकेपछि अब यो सर्टिङ के अरे यो स्मल बनाउने कामहरू त यसले गरि नै हालिहाल्यो होइन। स्मल बनाउने काम गर्यो, स्मल बनाएर रिप्लेसन नै गर्यो, यहाँसम्म स्मल बनाउने र रिप्लेस बनाउनु भयो। अब प्रिन्ट त के गर भनेको छ, मेन फङ्सनबाट गर भनेको छ। त्यही भएर अब हामी के गर्छौँ भन्दा जति पनि यो प्रिन्टको काम छ हामीलाई उडाइदिउँ ल। जा यहाँसम्म मेन फङ्सनको काम सक्यो। मेन फङ्सन काम सक्यो। अब मैले यो भ्यालु रिप्लेस गरेर पी भनेपछि हामीले पोइन्टर युज गरेको कारण के हो भन्दाखेरि मेन फङ्सनमा जुन युजर डिफाइन फङ्सनमा हामीले काम गरेका छौँ भ्यालुहरू सर्टिङ गर्नलाई, त्यो भ्यालु हामीले मेन फङ्सनमा आउँदाखेरि पनि जस्ताको तस्तै रहने भएको कारणले अब रिप्लेस पी भनेपछि यहाँसम्म आयो। यहाँ चढेपछि यो फङ्सनमा गएर काम गर भनेर बोलाएको हामीले यो फङ्सनमा गएर मजाले काम गर्यो। यो फङ्सनको काम सकिसकेपछि फेरि यहीँ मेन फङ्सनबाटै हामीले प्रिन्ट एफ भनेर प्रिन्ट यति मेन फङ्सनबाट प्रिन्ट गर्ने कोडहरू यसरी प्रिन्ट गरिदियौँ भने यो हामीले प्रोग्रामले जस्तो भने त्यस्तै काम सकिसकेको छ। युजर डिफाइन फङ्सनमा पनि पास गऱ्यौँ एरेलाई पोइन्टरको हेल्पले र लास्टमा पोइन्टरकै हेल्पले पास पनि गरेर काम पनि गऱ्यौँ है त। अब हामी कोड रन गऱ्यौँ। ओके 3x3 म्याट्रिक्स आएछ 1 2 3 4 5 6 7 9 हेर्नुहोस् मजाले काम गरिसकेको छ। अब यसले म एकचोटि फेरि यसलाई सरर एकचोटि बुझाउँछु है त। यसको लागि मैले यो प्रोग्राममा के गर्नु पऱ्यो भन्दा अब सिधै डाइरेक्ट गर्ने हो भने चाहिँ पहिला सुरु मैले एउटा भेल्यु बनाउनु पऱ्यो फङ्सन। यो भने डिक्लेरेसन भयो, डिक्लेरेसन भयो। यहाँ थाहा छ यो त फङ्सन डिक्लेरेसन भयो। त्यसपछि यो मेन फङ्सन भयो। हामीले एउटा 2 3x3 म्याट्रिक्स लिने कारणले 3x3 म्याट्रिक्स आइजेर यहाँनिर अब हामीलाई स्मल चाहिएन किनभने स्मल हामीले तल युज गरिसकेका छौँ, तल युज गर्नुपर्ने भएर मैले स्मल चाहिएन यति गरेँ। अब मैले पोइन्टर भन्ने नि बनाइदिएँ, पोइन्टरकोमा फर्स्ट इलिमेन्ट अफ एरे पास गरेँ र 3x3 म्याट्रिक्स मागेँ। 3x3 म्याट्रिक्स स्क्यान गर्ने काम यतिले गरिहाल्यो। यति भएपछि मैले रिप्लेस गर भनेर रिप्लेस फङ्सनलाई मागेँ, रिप्लेस गर्ने काम तलले गर्छ। रिप्लेस गरिसकेपछि मेन फङ्सनबाटै प्रिन्ट गर भएको भनेको कारणले मेन फङ्सनबाट मैले यति प्रिन्टिङ काम गरेँ र यो मेन फङ्सनको काम सक्यो। अब हामी रिप्लेस फङ्सनमा जाउँ है त। रिप्लेस फङ्सनमा मैले आइजे र स्मल भन्ने बनाइदिएँ। पास मैले पोइन्टर पास गरेको छु भनेपछि हामीले यहाँ स्मल एउटा फर्स्टको इलिमेन्टलाई स्मल मानिदिएँ र त्यसपछि मैले यहाँबाट यति भने स्मल चेकिङ गरेर स्मल भ्यालु निकालेँ। यहाँको मैले तपाईँलाई अघि भनिसकेँ होइन। अब योभन्दा तल चाहिँ मैले के गरेँ भन्दा यो स्मललाई उसमा लगेर के अरे स्मललाई हामी एरे के अरे म्याट्रिक्सको चेन्ज गर्ने काम गरेँ र फेरि माथि आएर यहीँ आएर प्रिन्ट हुने भयो। यसरी यो प्रोग्रामले मजाले काम गर्ने भयो। प्र्याक्टिस गरी चाहिँ आउँछ, सिम्पल नै छ, त्यही भएर प्र्याक्टिस गरिराख्नु होला। यहाँहरूलाई फेरि मैले अर्को प्रोग्राम लिएर आइसकेको छु र अब यो प्रोग्राम चाहिँ रहेको छ राइट अ प्रोग्राम इन सी टु रिड नेम एज एन्ड स्यालेरी अफ 5 डिफ्रेन्ट इम्प्लोइज। 5वटा डिफ्रेन्ट इम्प्लोइजको नेम एज र स्यालेरी एज 3 मेम्बर्स अफ स्ट्रक्चर नेम एज इम्प्लोइ भनेर इम्प्लोइको नेममा गएको छ, नेम एज इम्प्लोइ एन्ड सर्ट दिस डाटा इन स्यालेरी बेसिस। स्यालेरी बेसिसमा सर्ट गर्नु पऱ्यो। कसको स्यालेरी थोरै छ त्यो माथि आऊ, कसको स्यालेरी सानो छ त्यो तल आऊ, या कसको स्यालेरी धेरै छ त्यो माथि आऊ, कसको स्यालेरी कम छ त्यो तल आऊ पारा गर्नु पऱ्यो। र यसलाई मेन युजर डिफाइन फङ्सनमा सर्टिङ गर्नु पऱ्यो र मेन फङ्सनबाट प्रिन्ट गर्नु पऱ्यो भनेको छ। अब हामी अहिले युजर डिफाइन र मेन फङ्सन नहेर अहिले सिम्पल पारामा सर्टिङ र त्यो स्ट्रक्चर मात्र हेरौँला होइन। त्यसपछि त्यसलाई फङ्सनमा हालौँला है त। अहिले जस्तै ल हेरौँ है त। मैले गरिदिएँ इन्क्लुड stdio यो डट एच भनेर मैले यो मानिदिइहालेँ। अब मैले यति इन्क्लुड stdio डट एच गरिसकेपछि मलाई इम्प्लोइको स्ट्रक्चर बनाउनु पर्छ। यहाँहरूलाई थाहा भएकै कुरो हो, त्यही भएर मैले स्ट्रक्ट इम्प्लोइ भनेर इम्प्लोइ भन्ने एउटा बनाएँ र मैले के मलाई चाहियो भन्दा मलाई क्यारेक्टर नेममा कतिवटा 30वटा ल 30वटा क्यारेक्टर भन्न सक्ने क्यारेक्टर नेम, इन्टेजर एज र फ्लोट स्यालेरीलाई डटमा हालिदिएँ नि त होइन। स्यालेरी भनेर मैले स्यालेरी पनि बनाइदिएँ। यहाँ स्ट्रक्चर बनाइसकेपछि यस्तो लाउनुपर्छ, यहाँहरूलाई थाहा भएको कुरो हो, त्यही भएर यो काम सक्यो। अब हामी मेन फङ्सन खोलौँ है त। मेन भनेर मानिदियो, मेन फङ्सन खोलिदियो। अब मेन फङ्सनमा मैले के गर्नु पऱ्यो भन्दा पहिला नेम एज र स्यालेरी त माग्नु पऱ्यो। कतिजनाको 5जनाको भनेपछि त्यसको अगाडि हामीले स्ट्रक्चर डिफाइनिङ भेरिएबल बनाउनु पऱ्यो। त्यसको लागि मैले के गरेँ भने स्ट्रक्ट इम्प्लोइ आई वाला बनाइदिएँ र साथसाथै
साथसाथै मैले टेम्प भन्ने पनि एउटा स्ट्रक्चर बनाइदिएँ, किनभने जब हामीले सर्टिङ गर्छौँ त्यो बेला हामीलाई रिप्लेसिङको प्रोसेस चाहिन्छ नि त, त्यही भएर मैले टेम्प भनेर मैले स्ट्रक्चर इआई भन्दा नि स्ट्रक इम्प्लोइ कतिजनाको 5 जनाको, त्यही भएर मैले E5 हुनु पर्यो 5 जनाको लागि भनेर एरे युज गरेपछि मैले इन्टेजर आई भनेर एरे पनि डिक्लेयर पनि गरिदिएँ। त्यति भएपछि इन्टेजर आई भनेपछि आई पनि सजिलो हुनुभयो एरे युज गर्नलाई। अब हामी के गर्छौँ भन्दा प्रिन्ट एफ युजरसँग इन्टरमा इन्टर नेम एज एन्ड स्यालेरी अफ 5 स्टुडेन्ट्स, 5 जना स्टुडेन्टको नेम एज र स्यालेरी निकाल भनेर हामीले 5 स्टुडेन्ट 5 इम्प्लोइज स्टुडेन्ट लेखेको छु। स्यालेरी त कहाँ हुन्छ स्टुडेन्टको, स्टुडेन्ट त बेरोजगार भइहाल्छ नि म जस्तो भने इम्प्लोइज। ओके इम्प्लोइज भनेर मैले नेम एज र स्यालेरीलाई प्रिन्ट गरिदिएँ। यति भइसकेपछि प्रिन्ट एफ नेम एज स्यालेरी अफ द स्टुडेन्ट, यसलाई नयाँ लाइनमा ल यति भएपछि नेम एज र स्यालेरी प्रिन्ट गर है भनेर मैले मानिदिएँ नि युजरलाई। अब हामीले स्टोर त गर्नु पर्यो। 5 इम्प्लोइजको लगातार मागिराख्नुभन्दा हामी 5 स्टुडेन्टको मागौँ है त नेम एज स्यालेरी गरौँला कि के छ। 5 जना इम्प्लोइजको पहिलाको नेम एज स्यालेरी हाल, 5 जना स्कुलको क्रमबद्ध भनेर माग्यौँ। अब त्यसपछि हामी के गर्छौँ फर आई इक्वल टु 0 देखि आई लेस देन इक्वल टु 4 क्यापिटल आई भन्छ। 5 जना चाहियो भने चाहिँ 4 सम्म जानुपर्छ, यहाँलाई थाहा भएकै कुरो हो। आई प्लस प्लस गइमा र मैले यसलाई स्क्यान गरिदिएँ, स्क्यान एफ यो कुरोलाई मैले स्क्यान एफ गरिदिएँ, स्क्यान एफ गरेँ होइन। सुरुमा नेम चाहियो पर्सेन्टेज एस, नेम चाहिएको नि त पर्सेन्टेज एस, त्यसपछि एज भने पर्सेन्टेज डी, एज भने यहाँ हुन्छ इन्टेजर डाटा टाइप र स्यालेरी भने फ्लोट डाटा टाइप, त्यही भएर मैले के गरेँ पर्सेन्टेज डी पर्सेन्टेज एफ फ्लोट डाटा टाइप पनि बनाइदिएँ। अब के हो इम्प्लो मैले स्ट्रक्चरमै भनेको थिएँ यो डट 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 अपरेटर इम्प्लोइको नेम इम्प्लोइ आई अझै इम्प्लोइ भन्दा नि इम्प्लोइ भेरिएबल कुन छ इआईको नेम भनेर मानिदिएँ मैले। तर हामीलाई एड्रेस मङ्ताए भने एड्रेस मङ्ताए भनेको एम्पर्सेन्ट एड्रेस अन्त एड्रेस चाहिन्छ त्यही भएर एड्रेस लादिन ल। इआईको नेम एम्पर्सेन्ट फेरि एड्रेस इआईको भने त डट इआईको एज यो भने इको डट भयो। अब फेरि एम्पर्सेन्ट इआईको स्यालेरी भनेर यति स्यालेरी मागिदिएँ सबैको र यति गरेपछि यहाँबाट मैले माग्ने काम सकाइदिएँ। यो इआईको वाला कन्सेप्टहरू बुझ्नु भएन भने स्ट्रक्चरको मेरो भिडियो हेर्न सक्नुहुन्छ, युट्युब च्यानलमा छ। स्ट्रक्चर मैले मजाले बुझाएको छु, इआईको कन्सेप्ट के हो, स्ट्रक्चर के हो, नेक्स्ट स्ट्रक्चर के हो भनेर। सायद यस्तै प्रोग्रामहरू पनि गरेको छु मैले, त्यो प्रोग्राममा हेरेर मजाले बुझ्न सक्नुहुन्छ। यसमा मैले एक्जाम बेसिस क्वेसनहरू भएको कारणले गर्दाखेरि अलिक सिम्पली डिटेल नगइकन बेसिक एक्सप्लेन गरेको हुँ। ओके यति भइसकेपछि हाम्रो माग्ने काम सकिसक्यो। युजरले मागिसकेपछि हामीलाई सर्टिङ गर्नु पर्यो। अब सर्टिङ गर्नको लागि के गरौँ भन्दा यति भइसकेपछि फर फेरि आई इक्वल टु सर्टिङको लागि यहाँहरूलाई थाहा छ हामीलाई दुईवटा चाहिन्छ, के लुप चाहिन्छ। सर्टिङ गर्नको लागि हामीलाई दुईवटा लुप चाहिन्छ भन्ने यहाँहरूलाई पहिल्यै थाहा छ, सर्टिङ धेरैचोटि गरिसकेको छ। क्यारेक्टर सर्टिङ, इन्टेजर सर्टिङ भयो, अब स्ट्रक्चर सर्टिङ पनि गरिहेरौँ त होइन। फर आई इक्वल टु 0 देखि आई इक्वल टु 0 देखि आई लेस देन इक्वल टु 4 आई प्लस प्लस फेरि फर जे इक्वल टु 0 देखि जे लेस देन इक्वल टु 4 र जे प्लस प्लस आई र जे यहाँबाट मजाले आयो। सर्टिङ गर्नुको लागि हामीले के कन्डिसन इफ कन्डिसन चाहिन्छ। कस्तो इफ कन्डिसन यहाँहरूलाई थाहा छँदैछ कस्तो इफ कन्डिसन भन्दा इफ कुन चाहिँ बेसिसमा हामीले सर्ट गर्न लाग्यो स्यालेरी बेसिसमा भनेर भनेको छ। यहाँ स्यालेरीको अनुसारमा भनेपछि इआईको स्यालेरी यदि इजेको भन्दा सानो छ भने
इजे डट स्यालेरी सानो छ भने भ्यालुहरू एक्सचेन्ज गर हुन्छ। सर्टिङको कन्सेप्टै यही हो। मैले धेरैचोटि सर्टिङको कन्सेप्ट बुझाइसकेको छु। यदि यो दुइटा सानो छ भने दुइटाको भ्यालु एक्सचेन्ज गर हुन्छ। अब एक्सचेन्ज चाहिँ के गर्नु पर्यो भन्दा एक्सचेन्ज चाहिँ हामीले इआईलाई इजेमा पहिला टेम्प भन्ने भेरिएबल जुन युज गरेका छौँ त्यसमा हामी इआई भन्ने पहिला टेम्पोररीली स्टोर गर्छौँ है त। इआई भन्ने टेम्पोररीली स्टोर गरिदिएँ। इआईको भ्यालु मैले इजेमा पठाइदिएँ। यो सर्टिङ मलाई त धेरैचोटि गरिसकेँ त लोजिक पनि आइसक्नु पर्ने हो। अनि इजेको भ्यालु चाहिँ हामीले इआईको भ्यालु जुन टेम्पमा स्टोर गरेको छौँ टेम्पबाट तान्ने भयौँ। यो सर्टिङ प्रोसेस यहाँहरूलाई थाहा छ। अब मैले सर्टिङ गर्दा यहाँहरूको दिमाग आउन सक्छ यहाँ त इआई डट स्यालेरी युज गरेको थियो, यहाँ डट स्यालेरी किन युज गरेन? डट स्यालेरी युज गऱ्यो भने जसको स्यालेरी मात्र माथि तल हुन्छ कि सानोदेखि तल। अब सपोज उत्सवको स्यालेरी, मेरो स्यालेरी भने उत्सवको स्यालेरी 20,000 छ, रामको स्यालेरी 30,000 छ, अनि पछि हरिको स्यालेरी 15,000 छ भने अब यो तिनवटा सर्टिङ गर्दा त सबसे सानो 15,000 हुने भयो भनेपछि हरिको 15,000 भनेर माथि आउनुपर्नेको सट्टामा हरि चाहिँ तलको तलै हुन्छ। तर उत्सवको स्यालेरीहरू मात्रै एक्सचेन्ज हुन्छ र उत्सवको स्यालेरी 15,000 भनेर आइदिन्छ, फेरि अर्कोको स्यालेरी 20,000, फेरि 30,000, त्यसरी स्यालेरी मात्रै हुन्छ। त्यही भएर यहाँ याद राख्नुपर्ने कुरा यहाँ चाहिँ डाटा के अरे स्ट्रक्चर मात्र सर्ट गरेको कारणले स्ट्रक्चर मात्र यसरी सर्ट गऱ्यौँ। अब स्ट्रक्चर सर्टिङ पनि सक्यो, अब प्रिन्ट गर्न बाँकी हो। अब यो सर्टिङको बारेमा अझै धेरै डिटेलली बुझ्नलाई मैले मेरो अर्को भिडियोमा बुझाइसकेको छु। स्ट्रक्चरको त्यही डिटेलली यही डटवाला बेसिकदेखि नेस्टेडसम्मै छ, हेर्न सक्नुहुन्छ यहाँले युट्युब च्यानलमा गएर। ओके, यहाँसम्मको सर्टिङको काम मजाले सकिसकेको छ। अब सर्टिङ गरेपछि अब हामी के गरौँ, अब हामी यसलाई सिम्पली पारामा प्रिन्ट गरिदिउँ होइन। प्रिन्ट गर्नको लागि अब हामी के गरौँ भन्दा प्रिन्ट एफ ल प्रिन्ट एफ भनिदिउँ मैले प्रिन्ट एफ। ओके, पहिला नयाँ लाइनमा नेम, पहिला विद्यार्थीको नेम, त्यसपछि ट्याब ओके न, एज, त्यसपछि ट्याब, त्यसपछि स्यालेरी। नेम, एज र स्यालेरी भनेर मैले प्रिन्ट ट्याब गरेर प्रिन्ट गरिदिएँ होइन। यसरी नेम, एज र स्यालेरी भनेर नयाँ लाइनमा आयो। नयाँ लाइनमा आएपछि के गर्छु भन्दा म योभन्दा तल नयाँ लाइनमा जा भनेर प्रिन्ट गरिदिइहाल्छु। झन्डर मात्रै हुन्छ लुपमा चलाउँदा है। त्यही भएर एउटा लाइनमा नेम, एज र स्यालेरी भनेर आयो, अर्को लाइनमा गइहाल्यो। अब हामी फेरि लुप चलाउँछौँ प्रिन्ट गर्नलाई। यहाँहरूलाई थाहा भएको कुरो आई इक्वल टु 0 देखि आई लेस देन इक्वल टु 4, आई प्लस प्लस, र मैले यो लुप खोल्दिएँ। यो लुपमा मैले के गर्नु पऱ्यो, प्रिन्ट एफ गर्नु पऱ्यो। के प्रिन्ट एफ गर्नु पऱ्यो भन्दा पहिला नेमलाई नयाँ लाइनमा, न्यू लाइनमा, हरेक टाइम न्यू लाइनमा जाँदा राम्रो हुन्छ। नेमको लागि इआई पर्सेन्टेज डी हो नि त, पर्सेन्टेज डी राख्ने, इआईहरू पछाडि राख्ने। फेरि ट्याब, स्यालेरीको लागि नेमको लागि पर्सेन्टेज एस हो, सरी, स्यालेरीको लागि फेरि ट्याब, पर्सेन्टेज एजको हो त्यही भएर एजको लागि पर्सेन्टेज डी, फेरि ट्याब, स्यालेरीको लागि पर्सेन्टेज एफ भनेर भयो। यति भएपछि डी पहिला एसमा के छ, इआई डट नेम छ, त्यही भएर इआईको नेम भन्ने एसको काम सक्यो। फेरि अर्कोमा के छ, इआईको एज छ, इआईको एज पनि सक्यो। इआईको स्यालेरी छ, स्यालेरीसम्म सक्यो। यति भएपछि प्रिन्टिङ पनि सक्यो र यति गरिसकेपछि चाहिँ हाम्रो प्रोग्राम रन इन्ड भइसकेको छ। अब हामी रन गरी हेरौँ है त। ओके, इन्टर एज नेम एन्ड नेम एज भनेपछि सब नेम भयो, एज भने 13, स्यालेरी 5,000.67। फेरि अर्कोको नेमको लागि लिएँ मैले हरिको एज भनौँ 27 भएछ। ओके, स्यालेरीमा हाम्रो 5690.6 भनेर लेखिदिएँ मैले। त्यसपछि आउँछ रामको एज भने 16, स्यालेरी भने 3,078, ऱ्यान्डम नम्बर लिउँ होइन, 56। त्यसपछि सीताको एज भने लिदिउँ, सीताको एजलाई 13 र स्यालेरी भने 2,000.67 भयो। अब गीता लिदिउँ, गीताको एज भने लिदिउँ 19
सबसे बढी स्यालेरी गीताकै दिउँ न होइन। गीताको स्यालेरी भने 9000.7। अब यहाँ हेरेर देख्न सक्नुहुन्छ यति पाउँदाखेरि नेम एज एन्ड स्यालेरी भनेर आयो। सीताको नेम 13 2000 यति आयो। फेरि राम सर्टिङ मजाले भएको छ यहाँ हेर्नुहोस् 2000 सीता 3000। तर यो एउटा उत्सव ल्याइसकेपछि चाहिँ यहाँनिर एउटा सर्टिङको हल्का मिस्टेक भएर यो अलिकति पर पुग्यो। ट्याब थर्डवालामा ट्याब हल्का स्पेस सिक्वेन्स नमिलेको जस्तो छ। तर इट्स ओके, स्पेस सिक्वेन्स नमिले नि केही फरक पर्दैन। अहिलेलाई हाम्रो प्रिन्ट भइसकेको छ सीता 13 16 13 हेर्नुहोस् स्यालेरी अनुसार पहिला 2000 आएको, त्यसपछि 3078, त्यसपछि 5000, त्यसपछि 5690, त्यसपछि गीतालाई चाहिँ मजाले सर्टिङ भएर नियमित स्यालेरी यो प्रोग्रामले काम गरिसकेको छ। अब यो प्रोग्रामलाई के भनेको छ, नर्मल्ली काम गर्यो भने यति गरेपछि सक्यो होइन। तर हामीलाई त यहाँ युजर डिफाइन्ड फङ्सनमा के अरे पास गर अनि सर्टिङ त्यता गर अनि डिस्प्ले मेन फङ्सनबाटै गर भनेको छ। त्यही भएर युजर डिफाइन्ड फङ्सन पास गर्नुभन्दा अगाडि म के गर्छु, एउटा मैले के गर्नुको लागि सर्टिङको लागि, त्यही भएर मैले सर्टिङ भन्ने भोइड नगरेर स्ट्रक्चर भन्ने कुरो रिटर्न गर्न मिल्छ। त्यही भएर स्ट्रक इम्प्लोइ हामीले जे बनाएको छु त्यही ल स्ट्रक्चरै इम्प्लोइ गर्नु के को इम्प्लोइको, त्यही भएर स्ट्रक इम्प्लोइ सर्टिङ डाटा सर्टिङ भन्ने फङ्सनको नेम र अब फेरि यहाँ स्ट्रक सर्टिङको भन्ने फङ्सनको नेम भयो। अब स्ट्रक इम्प्लोइ ई 5 जनाको E5 भनेर यही पास गर्ने हो। यति भएपछि एउटा नयाँ फङ्सन क्रिएट भयो। यो के भन्दा यो जुन डाटा हामीले सर्टिङ हामीले कुन चाहिँ त्यो सर्ट डाटा हाम्रो टाइपको डाटा स्ट्रक्चर टाइपको डाटा जुन छ त्यो हामीले रिटर्न गर्न मिल्छ। त्यही भएर स्ट्रक इम्प्लोइ भने अगाडिको डाटा टाइप यति डिफाइन गरेको, जस्तै भयो इन्टेजर भनेर डिफाइन गर्छ, इन्टेजर डिफाइन गर्दा बाँकी सर्टिङ भन्ने फङ्सनको नेम यति अनि प्यारामिटरमा स्ट्रक्चरै पठाउनु भएको अरे एउटा स्ट्रक्चरै लिँदै मैले ल मैले यतिलाई चाहिँ कपी गरिराखेँ। यति गरेपछि तल काममा सजिलो हुन्छ। अब मैले के गर्नु पऱ्यो, यहाँनिर मैले नाम माग्नु पऱ्यो। मागिसकेपछि मैले यो मागीवालालाई चाहिँ डाटालाई पठाउनु पऱ्यो। जब मैले मागिसक्छु तब मैले यसलाई पठाउनुको लागि मैले केही गर्नु परेन। कहाँनिर यसो गरौँ होइन, यो मैले पठाइदिएँ। अब मैले इफ स्ट्रक इम्प्लोइ के लेख्नु परेन, मैले कुन चाहिँ पठाइदिएँ ई भन्ने स्ट्रक्चर पठाइदिएँ। त्यही भएर मैले ई मात्र लेख्दै पुग्छ, अरू केही लेख्नु परेन। यसमा त कलिङ मात्र सजिलो छ। यति पठाइदिइसकेपछि अहिलेलाई यति काम गरौँ है त, पठाउने काम मात्र गरौँ। पछि यहाँ तल अब मेन फङ्सनमा काम गरौँ। यो भने मेन फङ्सन खोल्यो होइन, ओके कन्ट्रोल थिचिरहेको छु सरी। ओके मेन फङ्सन मैले खोलेँ र यो मेन फङ्सन खोलिसकेपछि यो आइजे भन्ने डिफाइन भएन। अब मेन फङ्सन ऐको पो मेन के अरे युजर डिफाइन खोले सरी, युजर डिफाइनमा अब ऐकोमा डिफाइन थियो। अब मैले आई पनि डिफाइन गरिदिएँ, जे पनि डिफाइन गरिदिएँ। आई र जे त डिफाइन गरेँ, तर यहाँ टेम्प भन्ने कुरो डिफाइन भएन। टेम्प भन्ने कुरो स्ट्रक्चर स्टोर गर्नको लागि स्ट्रक इम्प्लोइ टेम्प भनेर टेम्पवाला पनि डिफाइन गरिदिइसकेपछि टेम्पवाला स्ट्रक्चर पनि स्टोर भयो। स्ट्रक्चर इम्प्लोइ स्टोर भएपछि यसको काम हो सर्टिङ गर्ने मात्र। सर्टिङ काम सकिसकेपछि यसलाई बन्द गर्दै सर्टिङ गर्ने काम पनि डिफाइन फङ्सनले गर्यो। अब मैले यतिलाई चाहिँ यो मेन फङ्सनको काम भयो भने मैले यतिलाई काम गरिदिएँ। अब सर्टिङ भइसकेपछि के गर्नु पऱ्यो भन्दा हामीले रिटर्न टाइप त दिएको छौँ, त्यही भएर रिटर्न हामीले जुन चाहिँ सर्ट भइसकेको स्ट्रक्चर छ त्यो रिटर्न गर भन्नु पऱ्यो हामीले होइन। त्यही भएर रिटर्न भनेर लगाइदियौँ हामीले। ओके यहाँ के आएको छ, रिटर्न भ्यालु डज नट म्याच फर फङ्सन टाइप भनेको छ होइन। हामीले रिटर्न नै रिटर्न गर्नुपर्ने हो, त्यही भएर यो रिटर्न किन भएन। सर्टिङ आइजे टेम फर आई इक्वल टु 0 आई डट स्यालेरी इक्वल टु ओके भन्ने डाटै रिटर्न गर्नुपर्ने हो। त्यही भएर हामीले के मिस्टेक भयो यहाँ, के हामीले रिटर्न गर्ने रिटर्न नै गर्नुपर्ने हो। किन मिस्टेक भयो एकचोटि हेरौँ है त, यहाँनिर हुनुपर्ने हो रिटर्न भनेर हुनुपर्ने हो। किन नमिले त रिटर्न भनेर। ओके एकछिन रिटर्न ब्राकेटमा
यी भन्ने कुरो रिटर्न गर्न मिल्नुपर्ने हो डाटाले। एकछिनमा के एरर आउँछ हामी हेरौँला है त। अहिले माथिको यो भने यी रिटर्न गरिसकेपछि यहाँनिर मैले यीलाई स्टोर गर्नलाई केही न केही कुरो त चाहिन्छ। यीलाई स्टोर गर्नलाई त्यही भएर मैले स्टोर गर्नलाई जुन यो टेम्प यहाँ युज गरेको छु, टेम्पको सट्टामा एफ भन्ने स्टोर गर्छु र मैले एफ इज इक्वल टु सर्टिङ ई भनेर एफ भन्ने पुरै सर्ट नै लिएर मजाले स्टोर गरिसकेँ। अब मैले प्रिन्ट गर्दाखेरि अब मैले यहाँभन्दा तल प्रिन्टको काम गर्नु पऱ्यो। प्रिन्ट गरेँ। अब मैले जहाँ जहाँ ई छ त्यसमा मैले एफ राखिदिएँ भने एफ भन्ने स्टोर गरेँ भने त एफआई एफआई ल एफआई गऱ्यो भने जहाँ जहाँ एफ राखिदियो यति गरिसकेपछि हाम्रो काम मजाले सकिनुपर्ने हो। ल अहिले किन नआएको भन्दा अहिले हामीले एउटा रिटर्न गरेकोमा स्टोर गरेको थिएन, त्यही भएर यहाँ एरर आइरहेको थियो। यति गरिसकेपछि यीलाई रिटर्न गरिदिएँ। यी रिटर्न भएको यीलाई मैले स्ट्रक इम्प्लोइ त्यहीवाला एफ भनेर एफको भेरिएबलमा स्टोर गरेर प्रिन्टमा एफ गरिदिएँ। यति भनिसकेपछि यहाँनिर के आयो भन्दाखेरि यहाँनिर के एरर देखियो भन्दाखेरि यहाँनिर डट आइसकेको छ। यहाँनिर एउटा के एरर आएको छ। कोड रन गरी हेरौँ यसले के एरर भन्छ भनेर। यहाँनिर कतातिर केही न केही मिस्टेक भएको छ। यहाँनिर एफआई डट स्यालेरीमा ओके यो एउटा सायद एउटा ब्र्याकेट बढी भयो कि जस्तो लाग्यो मलाई। होइन एउटा त एउटा ब्र्याकेट बढी भयो हो। अरू त कमा एफ भन्ने नेम पहिल्यै युज भइसकेको कारणले सायद होला। त्यही भएर हामी के गर्छौँ भन्दा एफ रिजर्भ वर्ड हुनसक्छ, त्यही भएर हामी जी एफको सट्टामा जी युज गरौँ है त। जी ओके र जिआई डट नेम जिआई डट एज र जिआई डट स्यालेरी भन्ने काम हामीले गऱ्यौँ होइन। अब यहाँ के भनेको छ जीले एक्सपेरिमेन्ट मस्ट टाइम अब्जेक्ट अफ चाहिँ स्ट्रक टाइप भनेर भनेको छ। हामीले स्ट्रक टाइप रिटर्न सबमा गऱ्यौँ। अब प्रिन्टिङ गर्दाखेरि किन के एरर आयो भन्ने सर्टिङ यी पनि बोलाइसकेको छ। ओके अब प्रिन्ट गर्दा चाहिँ पर्सेन्टेज या जिआई डट नेम जिआई डट स्यालेरी जिआई डट एज ओके हुनुपर्ने हो। आई पनि छ। यो रिटर्न जीमा स्टोर गरिसकेको छ हामीले। जीमा र जी युज गर्न पाउनुपर्ने हो स्ट्रक्चर इआई डट नेम। यहाँ काहीँ न काहीँ त केही मिस्टेक छ। सिम्पल सरी के मिस्टेक भन्दा यहाँनिर यस्तो हाल्न मिस्टेक गरेर चाहिँ सायद अहिलेको एपमा पनि काम गर्थ्यो कि यो हाल्न मिस्टेक गरेर चाहिँ एउटा त होइन यो त हालिरहेको रहेछ पहिल्यै। कहाँ यो त हालिरहेको छ यहीँनिर होइन। यहाँ चाहिँ के भयो यहाँबाट चाहिँ स्टक पोइन्ट स्टक इम्प्लोइ जी रे स्टक इम्प्लोइ मैले जी भनेर त बनाइसकेको छु यहाँनिर। तर यस्तो गऱ्यो नि त यदि भएन भने यहाँ तलै पनि फेरि स्ट्रक इम्प्लोइ जी भनेर अर्को एउटा जी पनि बनाइदिउँ न त। त्यसपछि जी इक्वल टु सर्टिङ यहाँबाट जुन आउँछ त्यही सर्टिङमा ओके। यहाँनिर के एरर आयो र अब के एरर आएछ भनेर सो निहालेर हेर्दाखेरि त्यसमा हामीले स्ट्रक्चर रिटर्न गर्दाखेरि स्ट्रक्चर रिटर्निङमा चाहिँ यसको एरे टाइप नै दिनुपर्ने रहेछ। 5वटै रिटर्न गर भनेर मैले यसरी एरे टाइप दिएँ। योवाला मिल्यो। अब रिटर्न नि अब सिम्पल के गरौँ भन्दा यो हामीलाई जी चाहिएन। यी नै रिटर्न गरिदिइसकेपछि के गरौँ भन्दा जी पनि चाहिएन। सर्टिङ रिटर्न भइसक्यो। रिटर्न भइसकेपछि हामीले प्रिन्टमा नि यी नै गरिदिउँ किनभने यी रिटर्न गरिसकेपछि यी लेखिरहनु परेन होइन। यी नै प्रिन्ट गऱ्यौँ भने त्यो रिटर्न भएर पनि मजाले यसैमै आउने भयो र यसरी नै मजाले प्रिन्ट हुने भयो। अब म एकचोटि चेक गरौँ है त। मैले यो बनाएँ र मैले प्रिन्ट गर्छु मजाले। 5 नेम्सको राखेको थिएँ मैले हरि हरिको एज राखेँ 13 र मैले हरिको एजमा 13 पछाडि के दिएँ भन्दा 5 6 7 8.2 ल गीताको एज 15 र मैले दिएँ 9900.3 गीताको स्यालेरी
रामको एज 12, रामको एज 2345.6 स्यालेरी रे। राम, हरि, सीता, श्यामको एज 14 र श्यामको स्यालेरी भनेको 5678.1 रे। सरी 5678 भइसकेको रहेछ। श्यामको स्यालेरी 4582.08 रे। अनि पछि लास्ट एउटा नाम हामी राख्थ्यौँ कृष्ण, यसको एज चाहिँ 17 रे र स्यालेरी चाहिँ 2789.345 रे। ल मैले सर्टेड डाटामा हेर्नुहोस्, राम आएको छ, रामको एज 17, 234.6, 2789.457 मजाले यसरी सर्टिङ हुँदै आएको छ। थोरै थोरै स्यालेरी अनुसार सर्टिङ हुँदै आएको छ। यसले यो प्रोग्रामले काम गरिसकेको छ। यसरी तपाईँहरूले यो प्रोग्राम गर्न सक्नुहुन्छ र प्र्याक्टिस गरिराख्नु होला। हुन्छ, थ्याङ्क यू।